फर्स्टमा चाहिँ हिजो हामीहरूले टी टेस्ट र टी टेस्टको केही युजहरूको बारेमा पढ्यौँ। हामीले स्पेसली टी टेस्टको 3 प्रकारको युजहरू पढ्यौँ होइन। टी टेस्ट हामी कुनै भेरिएबलको सिङ्गल मिन कुनै नम्बर हो कि होइन भनेर चेक गर्नको लागि युज गर्न सक्छौँ। जस्तो हिजो हामीहरूले हाउस होल्ड साइज चाहिँ 5 हो कि होइन, 3 हो कि होइन भनेर चेक गर्नको लागि टी टेस्ट युज गऱ्यौँ। त्यस्तै गरेर दुईवटा इन्डिपेन्डेन्ट ग्रुपहरू छ, दुईवटा इन्डिपेन्डेन्ट ग्रुप छ भने त्यो दुईवटा इन्डिपेन्डेन्ट ग्रुपहरूको बिचमा मिन भ्यालु सेम छ कि फरक छ भनेर चेक गर्नको लागि टी टेस्ट युज गरिन्छ। जस्तो हामीले हिजो भन्यौँ कि टियुमा पढ्ने इकोनोमिक्सको ग्रेजुएटहरूको स्यालेरी र केयुमा पढ्ने इकोनोमिक्सको ग्रेजुएटहरूको स्यालेरी चाहिँ सेम छ कि डिफ्रेन्ट छ भनेर हामी टी टेस्टबाट युज गर्न सक्छौँ, टेस्ट गर्न सक्छौँ। सो यो टेस्टमा चाहिँ हामीहरूको क्लेम जहिले पनि के हुन्छ त भन्दा देयर इज नो डिफरेन्स बिट्विन द टु ग्रुप्स भन्ने हुन्छ। नो डिफरेन्स चाहिँ हाम्रो ओरिजिनल क्लेम हुन्छ, जसलाई हामी नल हाइपोथेसिस भनेर भन्छौँ। अब जब हामी स्ट्याटामा यो टेस्ट इम्प्लिमेन्ट गर्छौँ त्यसपछि त्यो क्लेम चाहिँ रिजेक्ट भयो कि एक्सेप्ट भयो भन्ने कुरा कसरी थाहा हुन्छ त भन्दा हामीले हिजो दुईवटा क्राइटेरिया पढेका थियौँ। एउटा चाहिँ टी टेस्टको केसमा टीको भ्यालु 2 भन्दा ठुलो छ कि छैन, 2 भन्दा ठुलो छ भने चाहिँ क्लेम रिजेक्ट हुन्छ र प्रोबेबिलिटी 0.05 भन्दा सानो छ भने पनि क्लेम रिजेक्ट हुन्छ। र यो दुईटै क्राइटेरियामा कहिले पनि कन्फ्लिक्ट आउँदैन भनेर पनि हिजो हामीले छलफल गरेका छौँ। सो टीको भ्यालु 2 भन्दा माथि जाने बित्तिकै प्रोबेबिलिटी अटोमेटिकल्ली 0.05 भन्दा तल जान्छ अटोमेटिकल्ली। सो दुईवटा क्राइटेरियाको बिचमा कहिले पनि कन्फ्लिक्ट आउँदैन र लङ्गर टर्मको लागि हामीले जहिले पनि प्रोबेबिलिटी क्राइटेरियामा डिपेन्ड गर्ने हो भने हामीलाई एकदमै सजिलो हुन्छ, किनकि यो टीको भ्यालु पो 2 हो त। अब काई स्क्वायरको भ्यालु त 2 भन्दा ठुलो भन्ने हुँदैन, एफको भ्यालु 2 भन्दा ठुलो भन्ने हुँदैन, त्यहाँ छुट्टै नम्बर हुन्छ। त्यसो भएको हुनाले हाइपोथेसिस टेस्टको इन्टरप्रिटेसन गर्दाखेरि जहिले पनि हामीले प्रोबेबिलिटी अन द बेसिस अफ प्रोबेबिलिटी हामीले कन्क्लुड गर्दाखेरि एकदमै सजिलो हुन्छ। सो टी टेस्टको अर्को युज पनि हामीले पढ्यौँ, जसलाई हामीले बिफोर आफ्टर टी टेस्ट भनेर भन्यौँ। बिफोर आफ्टर टी टेस्ट भनेको चाहिँ सेम इन्डिभिजुअलको कुनै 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 ट्रेनिङ लिनुभन्दा अगाडिको अथवा कुनै क्लास लिनुभन्दा अगाडिको वा कुनै ट्रिटमेन्ट लिनुभन्दा अगाडिको र पछाडिको सिचुएसन बिच हामी कम्पेयर गर्न सक्छौँ। तर कम्पेयर गर्नको लागि दुइटै चाहिँ न्युमेरिकल भेरिएबल हुनुपर्छ। टी टेस्टमा भेरिएबल्सहरू जहिले पनि न्युमेरिकल हुनुपर्छ, किनकि हामी मिन कम्पेयर गर्छौँ। मिन निकाल्नको लागि त नम्बरमा नापिने भेरिएबल हुनु पर्यो। सो यसरी हामीले हिजो एउटा इक्जाम्पल पनि गऱ्यौँ होइन, बिपीको। अब त्यो इक्जाम्पल चाहिँ म फेरि रिपिट गर्छु एकचोटि। जस्तो हिजो हामीले जुन पेयर टी टेस्ट भनेको थियौँ होइन, त्यो पेयर टी टेस्ट चाहिँ हाम्रो डेटामा गर्न सकिँदैन। त्यसको लागि हामी छुट्टै डेटा युज गरेका थियौँ र त्यो डेटा कसरी युज गर्ने भन्ने कमान्ड चाहिँ हाम्रो कमान्ड फाइलमा पनि छ। अघि तपाईँले स्ट्याटाबाटै गर्न खोज्नुभयो भने फाइलमा गएर इक्जाम्पल डेटा सेटमा गएर पनि त्यो डेटा पाउन सक्नुहुन्छ है। फाइलमा जाने अनि इक्जाम्पल डेटा सेटमा जाने होइन। इक्जाम्पल डेटा सेटमा गइसकेपछि यहाँ चाहिँ इक्जाम्पल डेटा सेट इन्स्टल्ड विथ स्टाटा भन्नेमा जाने। इक्जाम्पल डेटा सेट इन्स्टल्ड विथ स्टाटा यसमा क्लिक गर्नुभयो भने यहाँ चाहिँ विभिन्न इक्जाम्पल डेटा सेटहरू हुन्छन् जसलाई तपाईँले एक्सर्साइजको लागि युज गर्न सक्नुहुन्छ। सो हामीहरूले चाहिँ यो बिपी वाइड डाटा भन्ने युज गरेको, जहाँ चाहिँ ब्लड प्रेसर मेजर गरिएको छ। सो यसमा युजमा क्लिक गर्ने, युजमा क्लिक गरिसकेपछि यो विन्डो बन्द गरिदिने। यो डेटा हाम्रो सिस्टममा आइसकेको हुन्छ। सो हामीले हिजो यो डेटा युज गरेको है, यो डेटा हामीले युज गरेको जहाँ चाहिँ कुनै ट्रिटमेन्ट गर्नुभन्दा अगाडि, औषधि दिनुभन्दा अगाडिको ब्लड प्रेसर र पछाडिको ब्लड प्रेसर चाहिँ मेजर गरिएको छ 120 जना इन्डिभिजुअलहरूको। सो यसमा हामीले अब अगाडि र पछाडिको प्रेसरमा केही डिफ्रेन्स छ कि छैन भन्ने टेस्ट कसरी गऱ्यौँ त भन्दा टी टेस्ट गर्ने अनि फर्स्ट भेरिएबल इक्वल टु सेकेन्ड भेरिएबल गर्ने। टी टेस्ट गर्ने फर्स्ट भेरिएबल इक्वल टु सेकेन्ड भेरिएबल गर्ने हो भने फर्स्ट भेरिएबलको मिन भ्यालु र सेकेन्ड भेरिएबलको मिन भ्यालु बराबर छ कि छैन भनेर यसले चेक गर्छ। अर्थात् बिफोरको मिन र आफ्टरको मिन बराबर छ कि छैन त्यो चाहिँ यसले चेक गरिदिन्छ। सो बिफोर आफ्टरको मिन भ्यालु बराबर छैन कि छ भन्ने सन्दर्भमा हामीहरूको नल हाइपोथेसिस जहिले पनि नो डिफरेन्स हुन्छ, अर्थात् बिफोर र आफ्टरमा केही पनि फरक छैन भन्ने हाम्रो नल हाइपोथेसिस हुन्छ। र प्रोबेबिलिटी चाहिँ 0.05 भन्दा सानो भएको हुनाले हामीहरू के गर्छौँ त हाम्रो ओरिजिनल क्लेमलाई रिजेक्ट गर्छौँ। अर्थात् हाम्रो कन्क्लुजन के हुन्छ त भन्दा देयर इज सिग्निफिकेन्ट डिफरेन्स, किनकि प्रोबेबिलिटी 0.05 भन्दा कम छ।
0.05 भन्दा कम भएको हुनाले मिन भ्यालुको बिचमा केही पनि फरक छैन भन्ने हाम्रो जुन ओरिजिनल क्लेम छ, ओरिजिनल क्लेम डिफरेन्स 0 छ भन्ने हो। डिफरेन्स 0 छ भन्नुको अर्थ बिफोर र आफ्टरको मिनमा केही पनि फरक छैन। सो त्यसलाई हामी रिजेक्ट गर्छौँ प्रोबेबिलिटी 0.05 भन्दा सानो आएको हुनाले, र कन्क्लुजन के निकाल्छौँ भने देयर इज डिफरेन्स बिट्विन बिफोर द ट्रिटमेन्ट एन्ड आफ्टर द ट्रिटमेन्ट इन ब्लड प्रेसर। ट्रिटमेन्टभन्दा अगाडिको ब्लड प्रेसर र ट्रिटमेन्टभन्दा पछाडिको ब्लड प्रेसरमा सिग्निफिकेन्ट डिफरेन्स छ भन्ने हामी निष्कर्ष निकाल्छौँ। सो यसरी पेयर टी टेस्ट गर्नको लागि के चाहिन्छ त, हामीहरूको सेम इन्डिभिजुअलको बिफोर आफ्टरको डेटा चाहिन्छ। सो हिजो यसमा एकजना साथीले क्वेसन पनि उठाउनु भएको थियो, यो चाहिँ इक्वल भेरिएन्स गर्ने कि अनइक्वल भेरिएन्स गर्ने भन्ने। सो त्यो इक्वल वा अनइक्वल भेरिएन्स गर्ने भन्ने कुरा अब ब्रोडली हामी इक्वल अनइक्वल भेरिएन्स जता पनि गर्न सक्छौँ, तर त्यसमा केमा डिपेन्ड गर्छ मेनली कुरो भने यो दुईटाको बिचमा जुन समरी टेबलमा स्ट्यान्डर्ड डेभिएसन देखिएको छ त्यसमा कतिको डिफरेन्स छ। जस्तो यहाँ स्ट्यान्डर्ड डेभिएसनमा खासै फरक छैन, खासै फरक छैन भनेपछि यतिखेर हामीहरूले इक्वल भेरिएन्स एस्युम गरेर टेस्ट गर्दाखेरि केही फरक पर्दैन। सो धेरै जस्तो केसमा हामीले इक्वल अनइक्वल भेरिएन्स जुन युज गर्दाखेरि पनि कन्क्लुजनमा फरक पर्दैन। सो यो चाहिँ पेयर टी टेस्ट भयो। त्यसपछि म चाहिँ हामीहरूकै जुन हामीले अस्तिदेखि युज गरिराखेको डेटा छ त्यो डेटामा जान्छु। म यो डेटा मेमोरीबाट फर्स्टमा क्लियर गर्छु र हामीहरूको डु फाइल इम्पोर्ट गर्छु। सो डु फाइल इम्पोर्ट चाहिँ स्टार्टबाट गर्नु छ भने हामीले के भन्ने छौँ त, ओपनमा जाने र मैले डे 5 भन्ने फोल्डरमा राखेको छु डेस्कटपमा डे 5 भन्ने फोल्डरमा छ, डे 5 भन्ने फोल्डरमा। सो यसमा सुरुमा देखाउँदैन डु फाइल, जब मैले यहाँ अल फाइल्स देखा भनेर भन्छु अनि चाहिँ देखाउँछ र त्यो डु फाइलमा ओपन गर्छु। र यो डु फाइलमा हामीले सबै सेटिङहरू फोल्डरको सेटिङहरू सबै मिलाइसकेको हुनाले अहिले अब हामीले केही चेन्ज गर्नु पर्दैन, यसलाई एकचोटि रन गरिदिँदा हुन्छ र हामीले गरेको धेरै जस्तो क्यालकुलेसनहरू यसले रिपिट गरिसक्छ। जस्तो हामीले ग्राफ बनाउने, समराइज गर्ने जति पनि काम गरेका थियौँ यसले रिपिट गर्छ। यसरी सुरुमा डु फाइल रन गर्नुको फाइदा के हुन्छ भने हामीले कुनै भेरिएबल रिनेम गरेका छौँ भने चाहिँ यसले रिनेम गरिदिइसक्छ ताकि हामी रिनेम गरेको भेरिएबलमा चाहिँ काम गर्न सक्छौँ। सो यसले चाहिँ हामीले भने जतिको सबै काम गरिसकेको छ। र अब यसमा म हिजोको एउटा छोटो चिज रिपिट गर्छु। जस्तो हामीले हिजो टी टेस्ट गरेका थियौँ, टी टेस्ट हाउस होल्ड साइज इक्वल टु 8ले के टेस्ट गर्छ त भन्दा हाउस होल्ड साइज 8 हो कि होइन भनेर टेस्ट गर्छ। यसमा हामी प्रोबेबिलिटी 0.05 भन्दा ठुलो देख्छौँ। ठुलो देख्ने बित्तिकै हामीहरू के हो त, यो 0.05 भन्दा सानो आयो भने चाहिँ रिजेक्ट हुने हो, 0.05 भन्दा ठुलो आयो भने रिजेक्ट नहुने हो, अर्थात् एक्सेप्ट हुने हो। त्यसो भए हुनाले यो केसमा हामी हाउस होल्ड साइज 8 हो भनेर एक्सेप्ट गर्छौँ। त्यस्तै गरेर अर्को चाहिँ ग्रुपमा डिफरेन्स छ कि छैन भन्ने टी टेस्ट कसरी गरिएको थियो त, ग्रुपमा फरक छैन भन्ने टी टेस्ट कसरी गरिएको थियो त, सरी 2-3टा टी भएछ, टी टेस्ट है। अनि हामीलाई हाउस होल्ड साइज कसको टेस्ट गर्ने हो त्यो चाहियो। अनि ग्रुप भेरिएबलको नाम कसरी लेख्ने भनेको छु त मैले भन्दा बाई भनेर ब्र्याकेटमा लेख्ने हो, बाई जेन्डर है। अब तपाईँले यहाँ चाहिँ अघि हाम्रो रोहनजीले भने जस्तै जेन्डरमा 2टा मात्रै क्याटेगोरी हुनुपर्छ टी टेस्ट युज गर्नको लागि। मैले बारम्बार भनिराखेको छु, 2टा भन्दा बढी क्याटेगोरी भयो भने टी टेस्टले काम गर्न सक्दैन, प्रिन्सिपल्ली काम गर्न सक्दैन, किनकि टी टेस्ट भनेको 2टा ग्रुपको मिन डिफरेन्स चेक गर्नको लागि मात्रै युज हुन्छ। सो यदि जेन्डरमा 3वटा क्याटेगोरी थियो भने यतिखेर यो टी टेस्ट इनभ्यालिड हुन्थ्यो। सो हाम्रो ओरिजिनल डेटामा 3वटा क्याटेगोरी छ जहाँ एउटा 3 चाहिँ मिस्टेकनली हामीले इन्टर गरेका छौँ। अब अहिले मेरो डेटामा त्यो 3 छैन किनकि मैले डु फाइल रन गरेँ नि त। डु फाइल रन गर्नुको अर्थ के हो त, मैले त्यो 3 हटाइसकेको छु, रिप्लेस भन्ने कमान्ड छ एक ठाउँमा। सो अहिले जेन्डरमा 2टा मात्रै क्याटेगोरी छन्। त्यसो भए हुनाले म टी टेस्ट गर्न सक्छु अहिले, तर 2टा भन्दा बढी क्याटेगोरी भयो भने म गर्न सक्दिनँ। सो 2टा मेल र फिमेलमा मिनमा डिफरेन्स छ कि छैन भनेर हेर्नको लागि के गर्नु पऱ्यो त, हाउस होल्ड साइजमा डिफरेन्स छ कि छैन भनेर हेर्नलाई टी टेस्ट हाउस होल्ड साइज बाई जेन्डर गर्नु पऱ्यो। अब यसले चाहिँ एउटा रिजल्ट दिन्छ र यो रिजल्टको नल हाइपोथेसिस के हुन्छ त भन्दा देयर इज नो डिफरेन्स बिट्विन मेल एन्ड फिमेल एडेड हाउस होल्ड्स।
सो यो नल रिजेक्ट भयो कि एक्सेप्ट भयो भन्ने कुरा जहिले पनि हामीले प्रोबेबिलिटीमा डिपेन्ड गर्नुपर्छ। प्रोबेबिलिटी 0.05 भन्दा ठुलो भयो भने वी क्यानट रिजेक्ट। So we cannot reject that the mean of male-headed households and female-headed households are equal. अर्थात् अब निष्कर्षमा के निस्किने भयो त भन्दा कुनै घरको घरमूली मेल हुनु र फिमेल हुनुमा त्यो घरको आकार अर्थात् हाउसहोल्ड साइज चाहिँ फरक हुन्छ भन्ने हुँदैन। मेल भयो नि फिमेल भयो नि हाउसहोल्ड्सको आकार चाहिँ उस्तै हुन्छ भन्ने निष्कर्षमा हामी पुग्छौँ। अब यहाँ चाहिँ विथ इक्वल भेरिएन्सेस भनेर भन्यो होइन। अब मैले अघि पनि भने यो भेरिएन्सेसहरू धेरै जस्तो केसमा इक्वल र अनइक्वल राख्दाखेरि कन्क्लुजनमा फरक आउँदैन। यो केसमा हाम्रो स्ट्यान्डर्ड डेभिएसन हेर्ने हो भने लगभग यो स्ट्यान्डर्ड डेभिएसन डबल छ कि। सो यस्तो डबल भएको बेला कहिलेकाहीँ फरक पर्न सक्छ, ठुलो ग्याप छ भने फरक पर्न सक्छ। यदि त्यो फरक पर्छ भन्ने हामीलाई लाग्यो भने एकचोटि के चेक गरेर हेर्ने त भन्दा यो कमान्डको पछाडि अनइक्वल भनेर टाइप गरेर हेर्ने हो कि। अनइक्वल UEQUAL अनइक्वल भनेर टाइप गरेर हेर्ने। सो यो अनइक्वल भनेर टाइप गरेर हेऱ्यौँ भने अब अनइक्वल भेरिएन्सको आधारमा यसले निकाल्छ। अनइक्वल भेरिएन्सको आधारमा पनि रिजल्ट चाहिँ सेम छ भनेको हामी अगेन वी क्यानट रिजेक्ट। प्रोबेबिलिटी 0.05 भन्दा सानो आएन नि त। सो नआएको कारणले हामी नल हाइपोथेसिस रिजेक्ट गर्न सक्दैनौँ। हामी नल हाइपोथेसिस एक्सेप्ट गर्छौँ। भन्नुको अर्थ के हो त भन्दा मेल हेडेड हाउसहोल्ड र फिमेल हेडेड हाउसहोल्ड्सको एभरेज हाउसहोल्ड साइजमा केही पनि फरक छैन भन्ने निष्कर्ष यहाँ पनि निकाल्छौँ। सो कतिपय केसमा चाहिँ यो इक्वल भेरिएन्स वा अनइक्वल भेरिएन्सले फरक पार्न सक्छ, कतिपय केसमा पार्दैन। जस तपाईँहरूलाई चाहिँ यो दुईटै चेक गर्दा हुन्छ। एउटा चाहिँ इक्वल भेरिएन्स निकाल्दाखेरि पछाडि केही पनि टाइप गर्नु परेन है। म यो दुईवटा कमान्ड तपाईँको च्याट बक्समा राख्छु, तपाईँहरूले चाहिँ कपी गर्न सक्नुहुन्छ वा डु फाइलमा पेस्ट गर्न सक्नुहुन्छ लगेर। इक्वल भेरिएन्स निकाल्नु पर्यो भने चाहिँ केही पनि गर्नु परेन, तर अनइक्वल भेरिएन्स निकाल्नु पर्यो भने चाहिँ पछाडि अनइक्वल भनेर लेख्नु पर्दो रहेछ। सो पछाडि चाहिँ अनइक्वल भनेर लेख्नु पर्दो रहेछ। त्यसो गरी चाहिँ अनइक्वल भेरिएन्सको आधारमा निकाल्छ। सो अब यसमा आज हामीहरू दुईवटा टेस्ट एड गर्छौँ कि। यो त हिजोको रिक्याप भयो। अब यसमा दुईवटा टेस्ट एड गर्छौँ। अब यो दुईवटा टेस्टमध्ये पहिलो टेस्ट जुन चाहिँ एनोभा टेस्ट भनेर भनिन्छ, एनोभा टेस्ट चाहिँ टी टेस्ट सँगसँगै सम्बन्धित छ। त्यसो भए हुनाले म यही इक्जाम्पललाई चाहिँ म कपी गर्छु र यसैको आधारमा हामी एनोभा टेस्ट गर्छौँ। सो हामीले के भन्यो भने यदि दुईवटासम्म ग्रुप भयो भने टी टेस्टको आधारमा हामी मिनमा डिफ्रेन्स छ कि छैन भनेर हेर्न सक्छौँ। तर सपोज मानौँ कि क्याटेगोरी दुईवटाभन्दा बढी छ, दुईवटाभन्दा बढी ग्रुप छ हामीसँग है, मोर देन 2 ग्रुप्स छ कि, मोर देन 2। सो मोर देन 2 ग्रुप्स भएको बेला टी टेस्टले चेक गर्न सक्दैन कि मिनमा डिफ्रेन्स छ कि छैन भनेर। सो त्यस्तो बेला चाहिँ हामी अब टी टेस्ट युज गर्न सक्दैनौँ, एफ टेस्ट चाहिँ युज गर्छौँ। जस्तो इक्जाम्पलको लागि हामीसँग 3वटा ग्रुप छ। एउटा टियुको इकोनोमिक्स छ, एउटा केयुको इकोनोमिक्स छ र अर्को चाहिँ फरेन युनिभर्सिटीको इकोनोमिक्स छ। अर्को चाहिँ फरेन युनिभर्सिटीको इकोनोमिक्स ग्रेजुएटको स्यालेरी छ। सो अब हामीले के चेक गर्नुपर्ने छ त भन्दा टियुको इकोनोमिक्स पढ्ने विद्यार्थीले प्राप्त गर्ने स्यालेरी, केयुको स्यालेरी र फरेन युनिभर्सिटीबाट पढेर आउने मान्छेहरूको स्यालेरीमा डिफ्रेन्स छ कि छैन भनेर चेक गर्नुपर्ने छ। सो अघि र यसमा के फरक छ त? अघि र यसमा के फरक छ त भन्दा अघि दुईवटा मात्रै क्याटेगोरी थियो, दुईवटा मात्रै ग्रुप थियो। अब मोर देन 2 ग्रुप्स छ। अरू सबै कुरा सेम हुन्छ है। खालि एनोभा टेस्ट र टी टेस्टमा फरक के त भन्दा टी टेस्टमा दुईवटा मात्रै ग्रुप हुन्छ, एनोभा टेस्टमा देयर आर मोर देन 2 ग्रुप्स। चेक गर्ने सेम हो। सेम भन्नुको अर्थ दुईटैले चाहिँ मिनमा डिफ्रेन्स छ कि छैन भनेर चेक गर्छ। सो अब हामीहरू 3वटा ग्रुप, 5वटा ग्रुप, 10वटा ग्रुपमा चाहिँ मिनमा डिफ्रेन्स छ कि छैन भनेर चेक गर्नको लागि एनोभा टेस्ट युज गर्छौँ। यसको क्लेम फेरि पनि के हुन्छ त भन्दा देयर इज नो डिफरेन्स अमोङ द ग्रुप्स हुने भयो। अब चाहिँ मोर देन 2 भएको हुनाले अमोङ द ग्रुप्स जतिवटा पनि ग्रुप हुन सक्ने भयो र देयर इज नो डिफरेन्स इन द मिन। डिफरेन्स केमा त भन्दा कुनै भेरिएबलको मिन भ्यालुमा हो, अमोङ द ग्रुप्स। सो अब यहाँ क्राइटेरिया भन्नेमा यो टी इक्वल्स टु 2 आउनु भएन है। अब टी इक्वल्स टु 2 हामी लाउन सक्दैनौँ है। अब प्रोबेबिलिटी मात्रै हेर्छौँ हामी, एफको मान हेर्न लफडा हुन्छ होइन।
अब टीमा जम्मा एउटा डिग्री अफ फ्रिडम हुन्थ्यो भने यहाँ चाहिँ डिग्री अफ फ्रिडम दुई तरिकाले हेर्नुपर्छ। हामी त्यो लफडामा कहिले पनि लाग्दैनौँ प्र्याक्टिकल लाइफमा। हामी प्रोबेबिलिटीमा डिपेन्ड गर्छौँ। जहिले पनि प्रोबेबिलिटीको आधारमा हामीले निष्कर्ष दिँदाखेरि त्यो चाहिँ लगभग 100% चाहिँ एक्युरेट हुन्छ। त्यसो भए हुनाले हामी टीको भ्यालु 2 भने जस्तै यहाँ एफको भ्यालु कति भयो भने एक्सेप्ट रिजेक्ट गर्ने भन्नेतिर लाग्दैनौँ, किनकि एफको भ्यालु चाहिँ टीको जस्तो ठ्याक्कै 2 को अराउन्डमा फिक्स हुँदैन। सो त्यसै भए हुनाले हामी एफको क्रिटिकल भ्यालु हेर्दैनौँ, एफको प्रोबेबिलिटी चाहिँ 0.05 भन्दा सानो छ कि छैन, सानो भयो भने रिजेक्ट भन्छौँ। जस्तो इक्जाम्पलको लागि हाम्रो डेटामा चाहिँ अब हामी जेन्डरमा पनि गर्न सक्छौँ एफ टेस्ट है, जेन्डरमा पनि एफ टेस्ट गर्न सक्छौँ। दुईवटा ग्रुपमा फेरि गर्नै नमिल्ने भन्ने होइन कि, दुईवटा ग्रुपमा पनि गर्न मिल्छ, तर मोर देन 2 ग्रुप्स भयो भने त गर्नै पर्छ एफ टेस्ट, किनकि टी टेस्ट काम गर्दैन। सो हामी जेन्डरमा गर्न सक्छौँ जहाँ दुईवटा मात्रै ग्रुप छ है। त्यसपछि कास्टमा त दुईवटाभन्दा बढी ग्रुप छ, कास्टमा त गर्नै पर्यो। त्यस्तै गरेर रिलिजनमा पनि के छ त, दुईवटाभन्दा बढी ग्रुप छ, रिलिजनमा गर्नै पर्यो। त्यसपछि गएर हामीसँग अरू के को ग्रुप छ त, कास्ट, रिलिजन, अर्को एजुकेसनको ग्रुप छ। एजुकेसनको ग्रुपमा पनि मोर देन 2 ग्रुप्स छ, त्यहाँ पनि गर्नै पर्यो। सो जहाँ मोर देन 2 ग्रुप्स छ त्यहाँ चाहिँ अनोभा टेस्ट युज गर्नै पर्छ भने, जहाँ दुईवटा मात्रै ग्रुप छ त्यहाँ गर्न सकिन्छ, केही बिगार्दैन दुईवटा ग्रुप भएको बेला गर्दाखेरि। सो मोर देन 2 ग्रुप्समा चाहिँ गर्नै पर्छ। सो अब हामी प्र्याक्टिकल्ली हेरौँ है त, कुरो बुझ्नुभयो होइन। एनोभा टेस्टले चेक गर्ने भनेको के हो त भन्दा, दुईवटाभन्दा बढी ग्रुपमा मिनमा फरक छ कि छैन, दुईवटाभन्दा बढी क्याटेगोरीमा चाहिँ मिन डिफ्रेन्स छ कि छैन भनेर चेक गर्ने काम गर्छ। जस्तो स्यालेरीको मिन डिफ्रेन्स, पोभर्टीमा फरक छ कि छैन, खर्चको प्याटर्नमा फरक छ कि छैन होइन। त्यस्तै गरेर एजुकेसन इयर्समा फरक छ कि छैन, हाउस होल्ड साइज फरक छ कि छैन। अब त्यस्तै गरेर प्रोबेबिलिटी अफ सेन्डिङ टु स्कुल फरक छ कि छैन। एभरेज भ्यालु चाहिँ चेक गर्ने काम गर्छ, एभरेज भ्यालु डिफ्रेन्स छ कि सेम छ भनेर हेर्ने काम गर्छ। सो यो डेटाबाट गरौँ, डेटाबाट गर्दाखेरि सजिलो होला। तपाईँले यो मैले यसको कमान्ड अलरेडी राखिदिइसकेको छु होइन, तपाईँले त्यही कमान्डमा थपथाप गर्न सक्नुहुन्छ। त्यहाँ मैले एउटा इक्जाम्पल दिएको छु होइन, अहिले गरेको इक्जाम्पल त्यसैमा तपाईँले थप्न सक्नुहुन्छ। जस्तो इक्जाम्पलको लागि यो कहाँनिर छ त भन्दा, यो चाहिँ सुरुको ओरिजिनल फाइलमा 5051 नम्बर कमान्डमा छ। 51 नम्बर कमान्डमा मैले एउटा इक्जाम्पल राखेको छु होइन। अब त्यसैमा हामीहरू थप्छौँ है। म अहिले अर्को इक्जाम्पल गराउँछु। यहाँ चाहिँ क्रेडिट रिसिप्टको रहेछ, क्रेडिट रिसिप्टमा दुईवटा मात्रै ग्रुप छन्, म यसमा थप्छु अहिले। अनि हामीहरू यहाँ कमान्ड चाहिँ यहीँ टाइप गरेर गर्छौँ है। सपोज अब अनोभा टेस्ट गर्नको लागि गर्नुपर्ने के रहेछ त भन्दा, केही पनि गर्नु पर्यो, वान वे भनेर लेख्ने, अनि सुरुमा चाहिँ अङ्कमा नापेको भेरिएबल लेख्ने, त्यसपछि ग्रुप छुट्याउने भेरिएबल लेख्ने, भइहाल्यो है। जस्तो अब हामी अब यसो गरौँ है त, हाउस होल्ड साइज हेरौँ न, वान वे। अनि हामीले सपोज मानौँ कि हाउस होल्ड साइजको मिनमा फरक छ कि छैन भनेर चेक गरिरहेछौँ, हाउस होल्ड साइज। त्यसपछि के लेख्नु पर्यो त, जेन्डर। सो पछाडिको भेरिएबल भनेको के हो त, पछाडिको भेरिएबल भनेको के हो त भन्दा ग्रुप छुट्याउने भेरिएबल हो। अगाडिको भेरिएबल भनेको चाहिँ हामी केमा डिफ्रेन्स चेक गरिरहेछौँ त, नम्बरमा नापेको भेरिएबल हो। सो यसरी वान वे भनेर लेख्ने, अनि नम्बरमा नापेको भेरिएबल लेख्ने, त्यसपछि ग्रुप छुट्याउने भेरिएबल लेख्ने। सो यहाँ जेन्डरमा दुईवटा मात्रै ग्रुप छन चाहिँ, मैले अघि नै भने दुईवटा ग्रुपमा पनि गर्न सकिन्छ, तर मोर देन 2 ग्रुप भयो भने एनोभा बाहेक अरू टेस्ट गर्न सकिँदैन। यसमा गरौँ है त, के आउँछ रिजल्ट। सो यो मैले 152मा क्लिक गरेर यसलाई मात्रै रन गरेर हेर्छु। सो यो चाहिँ एनोभा टेस्टको रिजल्ट हो है। अब एनोभा टेस्टको रिजल्टले के चाहिँ आन्सर दिन्छ हामीलाई भन्ने कुरा थाहा पाउनको लागि हामी एनोभा टेस्टको क्लेम के हुन्छ भन्ने सम्झिन्छौँ क्या फर्स्टमा। सो क्लेम चाहिँ के हुन्छ त, देयर इज नो डिफरेन्स बिट्विन द ग्रुप्स हुन्छ, देयर इज नो डिफरेन्स बिट्विन द ग्रुप्स। सो यो रिजल्टमा पनि हाम्रो क्लेम के हुने भयो त भन्दा, हामीहरूले हाउस होल्ड साइजमा मेल र फिमेलमा केही पनि डिफरेन्स छैन, अथवा पुरुष घरमुली हुनु र महिला घरमुली हुनुमा केही पनि डिफरेन्स छैन भन्ने हाम्रो नल हाइपोथेसिस हो। प्रोबेबिलिटी कति आयो त, प्रोबेबिलिटी कति आयो त भन्दा 0.09 आयो। 0.09 आउनुको अर्थ के हो त भन्दा, वी क्यान नट रिजेक्ट। सो यहाँ दुईवटा प्रोबेबिलिटी आउँछ, एउटा चाहिँ माथि आउँछ एफको, अर्को चाहिँ काई स्क्वायर टेस्टको आउँछ। एउटा चाहिँ एफ टेस्टको आउँछ, दुईवटा टेस्ट सँगसँगै गर्छ अनोभामा। सो हामीले फर्स्टमा चाहिँ माथि एफ टेस्टको प्रोबेबिलिटी हेर्नु पर्यो। एफ टेस्टको प्रोबेबिलिटी पनि 0.05 भन्दा चाहिँ माथि छ। तलको चाहिँ यो
यो ग्रुपहरुको भेरिएन्स टेस्ट गर्ने हो। यो तलको चाहिँ यो इग्नोर गरिदिँदा हुन्छ अहिलेको लागि। है मेन फिगर चाहिँ माथिको हो जसले चाहिँ मिनको डिफरेन्स टेस्ट गर्छ। तलको चाहिँ दुईटा ग्रुपको भेरिएन्स बराबर छ कि छैन भनेर चेक गर्ने हो। सो यदि भेरिएन्स बराबर छैन भने हामी अनइक्वल भेरिएन्स वाला लगाउँछौँ। सो यहाँ चाहिँ हामीहरूको निष्कर्ष यसमा आधारित हुनुपर्छ। जहाँ f को मान चाहिँ 0.04 आछ। सो f को मान हामीलाई कति हुनुपर्छ भन्ने थाहा छैन, तर प्रोबेबिलिटीको बारेमा थाहा छ हामीलाई। प्रोबेबिलिटी चाहिँ 0.05 भन्दा सानो भयो भने हाम्रो क्लेम रिजेक्ट हुन्छ भन्ने थाहा छ। सानो छैन। सानो नहुनुको अर्थ के हो त भन्दा वी क्यानट रिजेक्ट आवर क्लेम, अर्थात् वी क्यानट रिजेक्ट आवर नल हाइपोथेसिस। अर्थात् मेल र फिमेल हेडेड हाउसहोल्ड्समा हाउसहोल्ड साइजमा केही पनि फरक छैन भन्ने जुन क्लेम छ त्यो हामी रिजेक्ट गर्न सक्दैनौँ वा एक्सेप्ट गर्छौँ। अब अर्को गरौँ है त एक्जाम्पल। अब अर्को एक्जाम्पल गरौँ। अब माथिको एक्जाम्पल गरौँ। माथिको एक्जाम्पलमा हामीले के चेक गर्न खोजिराखेको छौँ भने हामीहरूसँग क्रेडिट लिने वा नलिने दुईटा ग्रुप छ। क्रेडिट लिने र नलिने दुईटा ग्रुपको उत्पादनमा फरक छ कि छैन भनेर चेक गर्न खोजिरहेछौँ हामी। यो टी टेस्ट गरे पनि हुन्थ्यो किनकि लिने र नलिने दुईटा पार्टी मात्रै छ। तर हामी फर्स्टमा एनोभा गर्छौँ त्यसपछि टी टेस्ट गर्छौँ। फर्स्टमा एनोभा गर्छौँ त्यसपछि टी टेस्ट गरेर हेर्छौँ, त्यो दुईटाको रिजल्ट चाहिँ उस्तै आउँछ दुईटा ग्रुप भएको केसमा। सो अब यो गरेर हेरौँ। यसले चाहिँ वान वे अनि प्रोडक्सन अंडरस्कोर केजी क्रेडिट रिसिभ भनेको के त भन्दा क्रेडिट लिने र नलिने ग्रुप छुट्याउने भेरिएबल पछाडिको हो र यो चाहिँ उत्पादन हो। क्रेडिट लिने र नलिनेको उत्पादनमा फरक छ कि छैन भनेर यसले चेक गर्छ। सो यसलाई क्लिक गरेर रन गर्ने हो भने सो यहाँ पनि हामीले माथिको प्रोबेबिलिटी हेर्नुपर्ने भयो है त। माथिको प्रोबेबिलिटी माथिको प्रोबेबिलिटी के भयो त अहिले अब 0.05 भन्दा सानो आयो। सानो आएपछि हामीले ओरिजिनल क्लेम रिजेक्ट गर्नुपर्ने हो। हाम्रो ओरिजिनल क्लेम के हुन्छ यसमा भन्दा अगेन नो डिफरेन्स हुन्छ। अर्थात् क्रेडिट लिने पार्टी र क्रेडिट नलिने पार्टीको उत्पादनमा केही पनि फरक छैन भन्ने हाम्रो ओरिजिनल क्लेम हुन्छ, जुन क्लेमलाई हामी रिजेक्ट गर्छौँ। रिजेक्ट गर्नु भन्नुको अर्थ के त भन्दा हाम्रो निष्कर्ष के हुन्छ त भन्दा क्रेडिट लिने र नलिनेको बिचमा डिफरेन्स छ पक्कै, अथवा देयर इज सिग्निफिकेन्ट डिफरेन्स बिट्विन क्रेडिट टेकर्स एन्ड नट टेकर्स। सो दुईटा पार्टी जसले क्रेडिट लिएको छ र जसले क्रेडिट लिएको छैन तिनीहरूको उत्पादनमा सिग्निफिकेन्ट डिफरेन्स छ भन्ने निष्कर्ष यहाँबाट निस्किन्छ। सो अब यहाँनिर म एकचोटि डेभिएट हुन्छु। मैले के भने यदि दुईटा मात्रै ग्रुप छ भने टी टेस्ट गरे पनि टी टेस्ट गरे पनि एफ टेस्ट गरे पनि एउटै रिजल्ट आउँछ भनेर भन्दैछु है त म। अब टी टेस्ट गरेर हेरौँ है त। यसको टी टेस्ट गरेर हेरौँ। यसको टी टेस्ट गरेर हेरौँ। फर्स्टमा यहाँ त टी टेस्ट गर्ने बेलामा त के गर्नुपर्छ त बाई भन्ने लाउनुपर्छ। अघिदेखि हामीले भनिरहेको छौँ, यसलाई ब्र्याकेटमा राख्नुपर्छ बाई भन्ने लेखेर। यसको टी टेस्ट फर्स्टमा गरौँ। टी टेस्टको नतिजा के आउँछ। सो टी टेस्टको नतिजा के आयो त भन्दा टी टेस्टको पनि हामीहरूको जुन ओरिजिनल क्लेम छ त्यो ओरिजिनल क्लेम चाहिँ डिफरेन्स छैन भन्ने हुन्छ। यहाँ पनि प्रोबेबिलिटी 0.0002 आयो। अर्थात् प्रोबेबिलिटी 0.05 भन्दा सानो आयो। त्यसो भए हुनाले टी टेस्टले पनि के निष्कर्ष निकाल्छ त भन्दा देयर इज सिग्निफिकेन्ट डिफरेन्स बिट्विन क्रेडिट टेकर्स एन्ड नट टेकर्स भनेर निकाल्छ। सो तपाईले दुईटा मात्रै ग्रुप छ भने तपाईले एनोभा टेस्ट गर्नु र टी टेस्ट गर्नुमा निष्कर्षमा केही पनि फरक पर्दैन। तपाई चाहे टी टेस्ट गर्नुहोस् चाहे एनोभा टेस्ट गर्नुहोस्, निष्कर्षमा केही पनि चेन्ज आउँदैन। निष्कर्ष मात्रै होइन अर्को चिजमा पनि चेन्ज हुँदैन कि। त्यो अर्को चिज के होला तपाईले कहिले पढ्नु भएको छ। सो त्यो अर्को चिज के हो भने यस्तो बेला यो टी को प्रोबेबिलिटी हेर्नुहोस् त कति छ 0.0002 छ टी टेस्ट गर्दाखेरिको प्रोबेबिलिटी। एफ टेस्ट गर्दाखेरिको प्रोबेबिलिटी कति छ 0.0002 छ। सेम छ प्रोबेबिलिटी। सो प्रोबेबिलिटी सेम छ तर एफ को भ्यालु र टी को भ्यालु चाहिँ फरक छ। अब एफ को भ्यालु र टी को भ्यालु फरक छ। सो दुईटा मात्रै ग्रुप हुने हो भने जहिले पनि एफ टेस्ट र टी टेस्ट को नतिजा सेम हुन्छ। सो एउटा मात्रै डिफरेन्स के हुन्छ त भन्दा टी र एफ को मान फरक आउँछ। तर टी र एफ को मान चाहिँ जहिले पनि रिलेटेड हुन्छन्। जस्तो कसरी रिलेटेड हुन्छन् भन्ने म यहाँ तपाईहरुलाई देखाउँछु।
अब यो दुईटा मात्रै ग्रुप भएको बेला टी टेस्ट गरे पनि एनोभा गरे नि देयर इज नो डिफरेन्स, 1% पनि डिफरेन्स छैन। तपाईँले टी टेस्ट गर्दा पनि हुन्छ, एनोभा गर्दा पनि हुन्छ। त्यतिखेर प्रोबेबिलिटी सेम आउँछ भने तपाईँको एफ र टीको मान चाहिँ कसरी रिलेटेड हुन्छ त भन्ने देखाउन म यहाँ टीको मान कपी गर्छु है त, 3.9236। यो चाहिँ टीको मान हो, यो टीको मान हो। मेरो एक्सेल सेयर भएको छ नि होइन, भएको छ सर। मैले यहाँ टीको मान कपी गरेँ ए, अनि म एफको मान कपी गर्छु। एफको मान चाहिँ 15.96 छ कि कति छ, माथिल्लो टेबलबाट 15.39 छ, 15.39। ए प्रोबेबिलिटी सेम छ कि, प्रोबेबिलिटी चाहिँ 0.0002 छ, यहाँ पनि 0.0002 छ। प्रोबेबिलिटी सेम छ तर टी र एफको मान फरक छ। So when there are only two groups, the value of t squared is always equal to f. ए दुईटा मात्रै ग्रुप भएको बेलामा, दुईटा मात्रै यदि ग्रुप छन् भने यो रिलेसनशिप जहिले पनि ट्रू हुन्छ, टी स्क्वायर्डको भ्यालु जहिले पनि एफसँग बराबर हुन्छ है। अब यहाँ हामी हुन्छ कि हुँदैन हेर्न सक्छौँ, जस्तो टी स्क्वायरको भ्यालु अर्थात् यो नम्बरको स्क्वायर यदि हामीले गऱ्यौँ भने त्यो चाहिँ 15.39 आउनुपर्छ। हेर्नुहोस् है, त्यसो भए हुनाले मैले अघिदेखि के भनिरहेको छु त भन्दा when there are two groups, दुईटा मात्रै ग्रुप्स छ र दुईटा ग्रुपको बिचमा हामीले डिफ्रेन्स छ कि छैन भनेर चेक गर्नु छ भने हामी टी टेस्ट युज गर्दा पनि हुन्छ, एफ टेस्ट युज गर्दा पनि हुन्छ, दुईटाको रिजल्ट सेम आउँछ र टी र एफको मान मात्रै फरक पर्ने हो, तर टीको स्क्वायर जहिले पनि एफ हुन्छ, टी स्क्वायर गर्ने बित्तिकै एफको मान हुन्छ। सो यसरी हामीहरू यहाँबाट एउटा मात्रै लेसन लिने हो यति एक्सर्साइजबाट। त्यो के त भन्दा यदि दुईटा मात्रै ग्रुप छ भने वी क्यान आइदर युज टी टेस्ट अर एनोभा टेस्ट, बोथ यिल्ड सेम रिजल्ट्स, दुईटाको रिजल्ट सेम हुन्छ। अब हामी दुईटाभन्दा बढी ग्रुप भएको बेला चाहिँ एनोभाको काम चाहिँ दुईटाभन्दा बढी ग्रुप भएको बेला हो कि खासमा। अब है त अब हामी हाउस होल्ड साइजै चेक गराउन फर्स्टमा, दुईटाभन्दा बढी ग्रुप छ। अब हामी वान वे एनोभा टेस्ट युज गर्छौँ, एनोभा वान वे हाउस होल्ड साइजमा फरक छ कि छैन भनेर हेर्नु पर्यो है। हाउस होल्ड साइज अनि हाम्रो ग्रुप इन्डिकेट गर्ने भेरिएबल हेर्नु पर्यो। ग्रुप इन्डिकेट गर्ने भेरिएबल कास्ट हो सपोज है। हामीले कास्टमा त कतिवटा क्याटेगोरी छ त, कतिवटा ग्रुप छ कास्टमा, ट्याब कास्ट गऱ्यौँ भने कति छ त क्याटेगोरी, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा क्याटेगोरी छ। सो यस्तो बेला त टी टेस्ट युज हुँदैन। सो यो पाँचवटा क्याटेगोरी भएको बेला हामीहरू अब एफ टेस्ट अथवा एनोभा टेस्ट युज गर्न बाध्य हुन्छौँ। सो अब हामीहरूले यसरी चेक गर्दाखेरि हामी के चेक गरिरहेछौँ त, त्यो बुझ्नु इम्पोर्टेन्ट कुरो। के चेक गरिरहेछौँ त हामी भन्दा विभिन्न जातिगत समूहमा अर्थात् विभिन्न जातको पपुलेसनमा हाउस होल्ड साइज सेम छ कि फरक छ, हामी त्यो चेक गरिरहेछौँ। ब्राह्मीण र चौधरीको, त्यसै गरेर दलित जनजातिको हाउस होल्ड साइजमा केही डिफ्रेन्स छ कि छैन त्यो चेक गरिरहेछौँ। यो सेलेक्ट गरेर रन गरेर हेरौँ यसको रिजल्ट के आउँछ। सो फेरि पनि हामीहरूले हाम्रो क्लेम के हुन्छ त, हाम्रो क्लेम के हुन्छ, जहिले पनि दिमागमा क्लेम के हुन्छ भन्ने रिमाइन्ड गराइराख्नुपर्छ। क्लेम के हुन्छ त भन्दा देयर इज नो सिग्निफिकेन्ट डिफरेन्स इन हाउस होल्ड साइज अमङ द कास्ट ग्रुप्स, अर्थात् कास्ट ग्रुपहरूको हाउस होल्ड साइजमा केही पनि फरक छैन, दे आर सेम भन्ने हाम्रो नल हाइपोथेसिस हुन्छ। अब प्रोबेबिलिटी कति आयो त एफको भन्दा 0.30 आयो। सो हाम्रो निष्कर्ष के हुन्छ त, सिन्स प्रोबेबिलिटी इज ग्रेटर देन 0.30, नल के हुने पो यहाँ चाहिँ, नल रिजेक्ट हुन्छ कि हुँदैन त भन्दा हुँदैन। नल हाइपोथेसिस क्यानट बी रिजेक्टेड, नल क्यानट बी रिजेक्टेड। सो अब एसाइनमेन्टमा चाहिँ तपाईँले यसरी निष्कर्ष लेख्नुलाई, निष्कर्ष लेख्नु 0.505 हो कि त्यही त 0.05 भन्दा ठुलो भएन सर यो, सरी इक्वल टु लेख्नु खोजेको मैले। सो प्रोबेबिलिटी चाहिँ अब यसरी नै लेखौँ है त, प्रोबेबिलिटी इज ग्रेटर देन 0.05 जुन हामीले लेखिराखेका छौँ सधैँ। सो प्रोबेबिलिटी 0.05 भन्दा बढी भएको कारणले गर्दाखेरि नल क्यानट बी रिजेक्टेड। यसको निष्कर्ष के त भन्दा देयर इज नो डिफरेन्स इन हाउस होल्ड साइज एमङ द कास्ट ग्रुप्स।
है। अब तपाईँलाई एउटा फर्स्ट असाइनमेन्ट आउँछ, त्यो फर्स्ट असाइनमेन्ट भनेको चाहिँ अब एजुकेसन ग्रुप अनुसार फरक छ कि छैन है। त्यसको लागि के गर्नु पर्ला त, वान वे हाउस होल्ड साइज एजुकेसन, एजुकेसनको नाम के हो, इडियु भन्ने हो, क्यापिटल इडियु हो। यसको रिजल्ट के आउँछ त, रिजल्ट के आउँछ त, यहाँ पनि 0.42 आयो प्रोबेबिलिटी। रिजल्ट के आउँछ भन्दा देयर इज नो सिग्निफिकेन्ट डिफरेन्स एमङ द एजुकेसन ग्रुप्स इन हाउस होल्ड साइज। अब अर्को गरौँ, वान वे। अब प्रोडक्सनको गरौँ है त, प्रोडक्सन अन्डरस्कोर केजी अमङ कास्ट। सो कास्ट ग्रुपमा चाहिँ उत्पादनमा फरक छ कि छैन भनेर हेर्ने हो भने प्रोबेबिलिटी 0.17 आउँछ। अगेन देयर इज नो डिफरेन्स। त्यस्तै गरेर अर्को हेरौँ, वान वे। अब रिलिजनको आधारमा हेरौँ, वान वे प्रोडक्सन अन्डरस्कोर केजी अनि रिलिजन। रिलिजन भनेको हिन्दू बुद्ध इस्लाम छन् होइन, रिलिजन अनुसार चाहिँ उत्पादनमा फरक छ कि छैन, रिलिजन। So again probability is greater than 0.05, so the null cannot be rejected, अर्थात् there is no difference। अब मलाई लाग्छ वान वे अनुभव गर्न सक्नुहुन्छ होला। यसमा अरू खाली केही पनि हेर्नु पर्दैन, दुईटा ग्रुप भएको बेला पनि गर्न मिल्छ, दुईटाभन्दा बढी ग्रुप भएको बेला पनि गर्न मिल्छ, र हामीहरूको नल जहिले पनि डिफ्रेन्स छैन ग्रुपहरूमा भन्ने हुन्छ। यदि प्रोबेबिलिटी 0.05 भन्दा सानो आयो भने साँच्चीकै डिफ्रेन्स छ भन्ने निष्कर्ष निकाल्छौँ, 0.05 भन्दा ठुलो आयो भने डिफ्रेन्स छैन भन्ने निष्कर्ष निकाल्छौँ। यसमा कसैको केही क्वेसन छ भने हामी 2-3 मिनट छलफल गरौँ, त्यसपछि म काई स्क्वायर टेस्टमा जान्छु। कसैको केही क्वेसन छ च्याट बक्समा? सर यो बिट्विन द ग्रुप्स र विदिन द ग्रुप्सको केही माइने राख्छ सर यसले? यो चाहिँ यस्तो हो, जस्तो तपाईँको यसको त अब एनोभा, तपाईँले एनोभा टेबल भन्ने पहिला गर्नुभएको भएन होइन। यसले चाहिँ बिट्विन द, जस्तो विदिन द ग्रुप्स भने के हो त भन्दा अब मेलको ग्रुपको भेरिएन्स कत्रो छ, यो त भेरिएन्सको जोडफल हो कि सिम्पली। जस्तो विदिन द ग्रुपमा पनि के हुन्छ त, भेरिएन्स हुन्छ। मेल पनि त उत्पादनमा फरक हुनसक्छ नि त होइन। हाउसहोल्ड हेड हुने बित्तिकै सबै परिवारको उत्पादन सेम हुन्छ भन्ने त छैन। सो यो मेलको फरक, फिमेल भित्रको फरक यहाँबाट क्याल्कुलेट गरिएको। यो बिट्विन द ग्रुप्स भनेको मेल र फिमेलको ग्रुप बिचको डिफरेन्स चाहिँ यता क्याल्कुलेट गरिएको। सो यो चाहिँ सोर्स अफ भेरिएसन भन्छ होइन, सोर्स अफ भेरिएसन। एउटा चाहिँ उसले विदिन द ग्रुपको कति भेरिएसन छ भन्ने क्याल्कुलेट गर्छ, एउटा चाहिँ बिट्विन द ग्रुप्सको भेरिएसन क्याल्कुलेट गर्छ होइन। यही दुईटाको क्याल्कुलेसनको आधारमा ठ्याक्कै एफको मान निकाल्ने हो होइन। अब यसको हामी रिग्रेसन गर्दाखेरि रिग्रेसनमा यस्तो तालिका आउँछ, एनालाइसिस अफ भेरिएन्स, त्यहाँ यसको बारेमा थोरै डिटेलमा चर्चा गर्छौँ होइन। अहिले तपाईँलाई खालि के सम्झिराख्नुहोस् भने जस्तो मेल हाउस होल्ड्सको बिचमा पनि फरक हुन्छ उत्पादनमा, त्यो चाहिँ विदिन ग्रुपले क्याप्चर गर्छ। मेल र फिमेलको डिफरेन्स चाहिँ बिट्विन ग्रुपले क्याप्चर गर्छ भनेर सम्झिराख्नुहोस् अहिलेलाई। सर अनि यो 2 वे र 1 वेमा के पछि आउने हो 2 वे एनोभाको पाटो? 2 वे चाहिँ अलिकति अप्ठ्यारो छ होइन। तपाईँ पहिला यो 1 वे हाइपोथेसिसमा पर्फेक्ट हुनुभयो भने अनि म 2 वे गराइदिन्छु। ए हुन्छ सर, हस्, थ्याङ्क यू। पहिला अब यो 2 वे गर्न थाल्यो भने अझ कन्फ्युजन हुन्छ। फर्स्टमा 1 वे अनुभावमा चाहिँ पर्फेक्ट हुने, त्यसपछि 2 वे आफै आउँछ। म एकछिन गराइदिन्छु ल। यसपछि चाहिँ हामीहरू काई स्क्वायर टेस्टमा जाउँ है त। हामीहरूको दुईवटा अझै बाँकी छ, काई स्क्वायर टेस्ट र एउटा नर्मालिटी टेस्ट भन्ने पनि गराउँछौँ हामी। सो अब काई स्क्वायर टेस्टमा जाउँ है त। सो अब काई स्क्वायर टेस्ट चाहिँ यसको अरू पनि युज हुन्छन् कि, हुन चाहिँ अरू पनि युज हुन्छन्। हामीले यहाँ पढ्ने युज भनेको चाहिँ के हो त भन्दा दुईवटा नोमिनल भेरिएबलको बिचमा रिलेसनसिप छ कि छैन कि, टु चेक द इन्डिपेन्डेन्स, टु चेक इन्डिपेन्डेन्स अमङ द नोमिनल भेरिएबल अथवा बिट्विन है, बिट्विन द नोमिनल भेरिएबल्स। दुईवटा नोमिनल भेरिएबलको बिचमा सिग्निफिकेन्स छ कि छैन अथवा रिलेसनसिप छ कि छैन, एसोसिएसन छ कि छैन, त्यो चेक गर्नको लागि हुन्छ। जस्तो भनौँ न, हामीले एउटा सिम्पल इक्जाम्पल लिन सक्छौँ है। अब कुनै मान्छे हेर्नमा एकदमै राम्रो छ, ब्युटी, अनि ब्युटिफुल भएको कारणले गर्दाखेरि उसको इन्टेलिजेन्स फरक हुन्छ कि हुँदैन, INTELLEGENC सरी। सो ब्युटिफुल अथवा हेर्नमा राम्रो हुने बित्तिकै त्यसले इन्टेलिजेन्समा केही फरक पार्छ कि पार्दैन, अथवा इन्टेलिजेन्ट मान्छे चाहिँ ब्युटिफुल हुने नहुनेमा केही फरक पर्छ कि पर्दैन।
सो यो दुईटा चाहिँ दुईटै के हुन सक्छन् त भन्दा दुईटै चाहिँ हामीहरूको सङ्ख्यामा नाप्न नसकिने भेरिएबल हुन् कि ब्युटीलाई पनि हामी काउन्ट गर्न सक्दैनौँ सङ्ख्यामा, इन्टेलिजेन्सलाई पनि काउन्ट गर्न सक्दैनौँ, खालि यसको ग्रुप बनाउन सक्छौँ। जस्तो ब्युटीमा चाहिँ हामी लेस ब्युटिफुल, ब्युटिफुल, मोर ब्युटिफुल भनेर बनाउन सक्छौँ। इन्टेलिजेन्समा पनि त्यस्तै ग्रुप बनाउन सक्छौँ। सो यस्तो केसमा ब्युटी र इन्टेलिजेन्सको बिचमा कुनै रिलेसनसिप छ कि छैन, एसोसिएसन छ कि छैन। एउटा जस्तो ब्युटी कम भएको कारणले गर्दाखेरि इन्टेलिजेन्ट पनि कम हुने वा कम ब्युटी भएको कारणले इन्टेलिजेन्ट बढी हुने त्यस्तो हुन्छ कि हुँदैन। सो एउटा इक्जाम्पल के हुनसक्छ भने हाम्रै केसमा चाहिँ इक्जाम्पल के हुनसक्छ त भन्दा जस्तो जेन्डर र जेन्डर र अब रिलिजनको बिचमा केही एसोसिएसन छ कि छैन। अर्थात् हाउसहोल्ड हेड चाहिँ पुरुष भयो भने हिन्दू धर्ममा स्टिक भइराख्ने, महिला हुने बित्तिकै चाहिँ क्रिस्चियनिटीतिर जाने, त्यस्तो हुन्छ कि हुँदैन। यदि त्यस्तो भयो भने चाहिँ दुईटा इन्डिपेन्डेन्ट हुँदैनन्, दुईटाको बिचमा रिलेसनसिप हुन्छ। यदि खासै फरक पर्दैन, पुरुष भए पनि हिन्दू, महिला भए पनि हिन्दू छ, पुरुष भए पनि क्रिस्चियन, महिला भए पनि क्रिस्चियन छ भने त्यस्तो बेला हामीहरू के भन्छौँ त भन्दा यो जेन्डरले केही पनि फरक पार्दो रहन्छ, कुन धर्म अगाल्ने भन्ने कुरा हामीहरू हेर्छौँ। सो यहाँ चाहिँ हामीहरूले मेन याद गरिराख्नुपर्ने कुरा के हो त भन्दा बोथ भेरिएबल सुड बी क्याटेगोरिकल, नोमिनल हुनुपर्छ दुइटै। यो पनि ग्रुपमा मापन गरिएको हुनुपर्छ, यो पनि ग्रुपमा मापन गरिएको हुन्छ। सो अब यसको क्लेम के हुन्छ होला त? यसको क्लेम के हुन्छ त? CLAIM, यसको क्लेम के हुन्छ त भन्दा देयर इज नो एसोसिएसन अथवा नो रिलेसनसिप बिट्विन द टु भेरिएबल्स। देयर इज नो रिलेसनसिप बिट्विन द टु भेरिएबल्स, यो हाम्रो चाहिँ क्लेम हुन्छ। अब कन्क्लुजन दिने क्राइटेरिया के हो त? कन्क्लुजन दिने क्राइटेरिया के हो त भन्दा अगेन सेम क्राइटेरिया हो कि इफ p इज लेस देन 0.05 रिजेक्ट द क्लेम। p को भ्यालु 0.05 भन्दा सानो छ भने हामीहरू रिजेक्ट गर्छौँ र के निष्कर्ष निकाल्छौँ त भन्दा देयर इज इन्डिड रिलेसनसिप भनेर निकाल्छौँ। है, कोरिलेसनको जस्तो रिलेसनसिप पोजिटिभ छ कि नेगेटिभ छ यसले भन्न सक्दैन है, यसमा क्लियर हुन जरुरी छ। जस्तो कोरिलेसनमा त हामीले हिजो के भन्यौँ भने प्लसमा आयो कि माइनसमा आयो, कति स्ट्रङ छ भन्ने कुरा सबै भन्न सक्छ कोरिलेसनले। तर यहाँ त्यस्तो नम्बर निस्किँदैन क्या, यसले सिम्पली के भन्छ त भन्दा रिलेसनसिप छ कि छैन भनेर मात्रै भन्न सक्छ। यसरी काई स्क्वायर टेस्टको काम के हो त भन्दा दुईटा क्याटेगोरिकल भेरिएबलको बिचमा रिलेसनसिप छ कि छैन भनेर कन्फर्म गर्ने हो। रिलेसनसिप पोजिटिभ छ कि नेगेटिभ छ भनेर यसले भन्ने होइन र कति स्ट्रङ छ भनेर पनि भन्ने होइन। सो एउटा इक्जाम्पल गरेर हेरौँ। मैले डु फाइलमा चेन्ज गर्ने बित्तिकै सेभ गर्ने बानी बसाल्नु होला है, ताकि अर्को दिनको लागि काम लाग्छ। है, जस्तो अब जेन्डर र एजुकेसन दुईटै क्याटेगोरीमा मापन गरिएको भेरिएबल हो। सो फर्स्टमा चाहिँ म 2x2 टेबलको गराउँछु है त तपाईँलाई। 2x2 भनेको के त? दुईटा क्याटेगोरी भएको र दुईटा क्याटेगोरी भएको। जस्तो हामीले जेन्डर हेऱ्यो भने जेन्डरमा पनि दुईटा क्याटेगोरी छ। अनि अर्को क्रेडिट रिसिप्ट हेऱ्यो भने क्रेडिट रिसिप्ट त्यसमा पनि दुईटा क्याटेगोरी छ, कर्जा पाएको नपाएको। सो यस्तो बेला हामीले यसलाई टेबल बनायौँ भने 2x2 टेबल बन्छ, जेन्डर क्रेडिट रिसिप्ट। 2x2 टेबल बन्यो नि त। अब मेल मध्ये कतिले कर्जा लिएका छन्, कतिले लिएका छैनन्, फिमेल मध्ये कतिले कर्जा लिएका छन्, कतिले छैनन् भन्ने 2x2 टेबल बन्यो। सो यो 2x2 टेबलमा हामीले गर्न खोजेको कुरो के हो भने जेन्डरले क्रेडिट डिसिजनमा केही असर पार्छ कि पार्दैन? जेन्डर र क्रेडिट डिसिजनहरू रिलेटेड हुन्छन् कि हुँदैनन्? कि त इन्डिपेन्डेन्ट हुन्छन् कि? घरमुली महिला हुनु र पुरुष हुनुमा ब्याङ्कबाट कर्जा लिने नलिने निर्णयमा केही फरक पर्छ कि पर्दैन भन्ने हामी चेक गर्न गइरहेछौँ। सो चेक गर्ने तरिका चाहिँ के हो भने जुन हामी 2 वे टेबल बनाउँथ्यौँ नि, त्यसको पछाडि गएर CHI भनेर लेखिदिने। CHI भनेर लेख्थेँ। CHI लेख्यो भने यसले काई स्क्वायर टेस्ट गर्छ, CHI। अब यसले तालिका पनि बनायो होइन, काई स्क्वायर टेस्ट पनि गर्यो। अब यो काई स्क्वायर टेस्टमा हामीहरूले क्लेम के हो भन्ने हामीहरूले थाहा पाइराख्नुपर्छ कि क्लेम चाहिँ के हुन्छ त हाम्रो नल हाइपोथेसिस चाहिँ के हुन्छ त भन्दा नो रिलेसनसिप हुन्छ है, नो रिलेसनसिप हुन्छ। एक्सेप्ट भयो कि रिजेक्ट भयो त? प्रोबेबिलिटीले भन्छ होइन। एक्सेप्ट भयो कि रिजेक्ट भयो त भन्दा प्रोबेबिलिटी त 0.029 आएको छ। सो
since probability is greater than 0.05, the claim cannot be rejected. है क्लेम रिजेक्ट नहुनुको अर्थ के हो त भन्दा we conclude that जेन्डर अफ हाउस होल्ड हेड र क्रेडिट डिसिजन खासै रिलेटेड छैन। हाउस होल्ड हेड चाहिँ जेन्डर मेल हुनु र फिमेल हुनुमा ब्याङ्कबाट कर्जा लिने नलिने भन्ने निर्णय प्रभावित हुँदैन। सो मेल भए पनि कर्जा लिइराखेको छ, फिमेल भए पनि कर्जा लिन्छ। सो जेन्डर फरक पर्ने बित्तिकै, घरमुलीको जेन्डर फरक पर्ने बित्तिकै क्रेडिट डिसिजनलाई चाहिँ केही पनि असर पार्दैन भन्ने हामीले निष्कर्ष निकाल्यौँ। सो अब यो 2x2 कन्टिन्जेन्सी टेबल भयो, यसलाई तपाईँले माथिबाट पनि गर्न सक्नुहुन्छ है। माथिबाट अरू टेस्टहरू पनि गर्न मिल्छ, जस्तो म माथिबाट देखाउँछु यदि मैले बिर्सिया छैन। माथिबाट चाहिँ आउँदैन मलाई खासै। सो म यहाँबाट ट्राई गर्छु समराइज टेबल एन्ड टेस्ट भन्नेबाट होइन। यहाँ चाहिँ क्लासिकल टेस्ट अफ हाइपोथेसिस भन्ने हुन्छ, यसमा चाहिँ टी टेस्ट भन्ने छ, जेड टेस्ट भन्ने छ, जेड क्यालकुलेटर भन्ने छ, यसमा चाहिँ त्यो रहन्छ। ल नन प्यारामेट्रिक टेस्टमा चाहिँ नन प्यारामेट्रिक टेस्टमा पनि छैन, यो ट्याबुलेसनमा छ यसको मतलब। यसमा छैन, यसमा छैन भन्नुको अर्थ यो चाहिँ यो फ्रिक्वेन्सी टेबल्समा छ। टु वे टेबल्स विथ मेजर्स अफ एसोसिएसन भनेको के हो त भन्दा दुईटा ग्रुपहरू इन्डिपेन्डेन्ट छन् कि छैनन् भनेर चेक गर्ने हो। अब यसमा हामीहरू मैले कहाँ गएँ त, म फेरि तपाईँलाई देखाउँछु। स्ट्याटिस्टिक्समा टेबलमा गएर फ्रिक्वेन्सी टेबलमा गएर दोस्रो अप्सन छाने मैले, टु वे टेबल विथ मेजर्स अफ एसोसिएसन भन्ने अप्सन छाने। अब यसमा हामी दुईटा भेरिएबल राख्छौँ। एउटा चाहिँ हामीले अघि केलाई राख्यौँ त भन्दा जेन्डरलाई राख्यौँ, अर्को भेरिएबल भनेको क्रेडिट रिसिप्टलाई राख्यौँ। अब यहाँ यति अप्सन देखाउँछ हेर्नुहोस्। ल यो पियर्सन्स काई स्क्वायर टेस्ट पनि गरौँ, फिसर्स एक्ज्याक्ट टेस्ट पनि गरौँ। अब यो तलका त नामै नसुनेका टेस्ट गरेर के काम होइन, यी टेस्ट गरेर हामीलाई काम छैन। तर हामीहरू तपाईँले मास्टर्समा पढ्दाखेरि यो एक्सपेक्टेड फ्रिक्वेन्सी भन्ने निकाल्नुहुन्थ्यो, एक्सपेक्टेड फ्रिक्वेन्सी निकालौँ। त्यसपछि अरू हामीहरूले मास्टर्समा पढ्दाखेरि खासै निकाल्थेन, यति नै होला। हामीले एउटा फिसर्स एक्ज्याक्ट टेस्ट भन्ने गऱ्यौँ, एउटा पियर्सन्स काई स्क्वायर्ड भन्ने गऱ्यौँ। अब सबमिट गर्नुभयो भने यसले अघिकै टेस्ट गर्छ, तर तालिकालाई अलि लम्ब्यायो यसले होइन। तालिकालाई अलि लम्ब्यायो। यहाँ चाहिँ यो एक्सपेक्टेड फ्रिक्वेन्सी पनि निकाल्यो। यो एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्ने तरिका तपाईँले यदि मास्टर्स पढ्नु भएको छ भने मास्टर्समा तपाईँले यो गर्नुभयो होला। यदि मलाई सम्झना छ भने, यदि यो म कपी गर्छु एकछिन कसरी निकाल्छ भनेर म देखाउँछु है त। यदि मैले करेक्टली रिमेम्बर गरिराखेको छु भने है त, यो तालिका कपी गर्नुभन्दा माथिल्लो तालिका जहाँ चाहिँ निकालेको छैन एक्सपेक्टेड फ्रिक्वेन्सी त्यो चाहिँ कपी गरौँ है त। यो चाहिँ कुन कपी गरौँ भने यो चाहिँ कपी गरौँ। ल यसमा एक्सपेक्टेड फ्रिक्वेन्सी कसरी निकाल्ने भन्ने हामी हेर्छौँ। कपी टेबल गरौँ अनि यतापट्टि पेस्ट गरौँ। यतापट्टि पेस्ट गर्दाखेरि यो 2x2 टेबल आयो है। अब यहाँ म तल चाहिँ एक्सपेक्टेड फ्रिक्वेन्सी कसरी निकालिन्छ भनेर म तपाईँलाई देखाउँछु। एक्सपेक्टेड फ्रिक्वेन्सी यो तपाईँले मास्टर्सको कोर्समा यो गर्नुपर्छ होला। यदि स्ट्याटिस्टिक्स पढ्नु भएको छ भने, पढ्नु भएको छैन भने यो गाह्रो विषय भएन है। हामीसँग यहाँ के छ त भन्दा यो एउटा चाहिँ रो टोटल छ, एउटा कोलन टोटल छ। म त्यो दुईटालाई अलग अलग कलरले लाएर देखाउँछु। जस्तो मेल, सेक्स मेल, फिमेल चाहिँ म कपी गर्छु तल। सरी, यो सेक्स मेल फिमेल चाहिँ कपी गर्छु फर्स्टमा। त्यसपछि तेर्सो चाहिँ म कपी गर्छु यो। अब यो एक्सपेक्टेड फ्रिक्वेन्सी कसरी निस्किन्छ त भन्दा हामीसँग एउटा कोलन टोटल छ है। कोलन टोटललाई म रातो मसी भर्छु। एउटा रो टोटल छ हामीसँग, म यसलाई हरियो मसी भर्छु। अब यहाँ कसरी निकालिन्छ त भन्दा जस्तो यो मेलको एक्सपेक्टेड फ्रिक्वेन्सी कसरी आउँछ भने यो मेलको रो टोटल अघि मेल भएको रो टोटल इन्टु मेल भएको कोलन टोटल डिभाइडेड बाई ग्रान्ड टोटल गरिन्छ। यो 48.3। अनि क्रेडिट टेकनको चाहिँ कसरी आउँछ त भन्दा यो क्रेडिट टेकन यो मेल र क्रेडिट टेकनको आएन। सो मेलको रो टोटल इन्टु
टेकनको चाहिँ कोलोन टोटल डिभाइडेड बाई ग्रान्ड टोटल गरेर आउँछ। सो यो तपाईँले पढ्नु भएको छ भने ठिकै छ, नत्र यसको बारेमा केही चिन्ता लिइराख्नु पर्दैन। यो कसरी आउँछ भने यो फिमेलको रो टोटल इन्टु यो क्रेडिट टेकनको कोलोन टोटल डिभाइडेड बाई ग्रान्ड टोटल गरेर आउँछ भने यो नम्बर चाहिँ कसरी आउँछ त भन्दा यो फिमेलको चाहिँ रो टोटल इन्टु क्रेडिट लिनेको टोटल डिभाइडेड बाई ग्रान्ड टोटल गरेर आउँछ। अब यो नम्बरलाई अघि हामीसँग निकालेको नम्बरसँग तुलना गरौँ है त। 48 35 736 3 मिल्छ कि मिल्दैन है त। यसले यसरी निकालेन छ, पक्नुहोस् है त। 48 35 माथिको मिल्यो, तलको मिलेन। तलको किन मिलेन, हाम्रो के भयो, ए सरी तल 736 किन आयो, डिभाइड गर्न बिर्सिएछ ल है त। तलको फर्मुला हाम्रो बिग्रेछ, त्यही भएर यति ठुलो आएछ। यो भनेको कुन सेल हो त भन्दा फिमेलको हो। फिमेलको रो टोटल इन्टु क्रेडिट टेकनको कोलोन टोटल डिभाइडेड बाई ग्रान्ड टोटल। सो 48 35 4 3 आछ हैन। अनि उसले पनि के निकालेको छ त भन्दा 48 35 4 3 छ। सो यसरी निकाल्छ हैन। अब हामीलाई मैले फेरि यहाँ के एम्फसाइज गरौँ भने यो मास्टर्स लेभलमा परीक्षाको लागि चाहिँ यो एक्सपेक्टेड फ्रिक्वेन्सी कसरी निकाल्ने भन्ने थाहा पाउने हो। तर अहिलेलाई त्यो हामीले थाहा पाइराख्नु पर्दैन। अहिलेलाई त्यो थाहा पाइराख्नु पर्दैन। अहिलेको लागि चाहिँ हामीलाई दुईटा चिज मात्रै थाहा हुनुपर्छ। एउटा चिज के भने यसको क्लेम के हुन्छ भन्ने थाहा पाउनुपर्छ। क्लेम CLAIM क्लेम भनेको के त भन्दा देयर इज नो एसोसिएसन, नो एसोसिएसन। अनि क्लेम कतिखेर रिजेक्ट हुन्छ त, इफ प्रोबेबिलिटी इज लेस देन 0.05 रिजेक्ट हुन्छ। यो दुईटा कुरा थाहा पायो भने पुग्छ क्या हामीलाई। एउटा त के हो थाहा हुनु पर्यो ओरिजिनलमा भने यो चाहिँ क्याटेगोरिकल भेरिएबलमा मात्रै हुन्छ है भन्ने थाहा हुनु पर्यो। अनि चाहिँ क्लेम नो एसोसिएसन हुन्छ भन्ने थाहा हुनु पर्यो। र प्रोबेबिलिटी 0.05 भन्दा सानो आयो भने रिजेक्ट हुन्छ भन्ने थाहा हुनु पर्यो। सो यसरी यहाँ चाहिँ एउटा भेरिएबलको पनि दुईटा क्याटेगोरी छ, अर्को भेरिएबलको पनि दुईटा क्याटेगोरी छ। यस्तो बेला हामीहरू यसलाई 2x2 कन्टिन्जेन्सी टेबल भनेर भन्छौँ। र 2x2 मा चाहिँ जेनरली हामीहरू यो फिसर्स एक्ज्याक्ट टेस्ट पनि गर्न मिल्छ र काई स्क्वायर टेस्ट पनि गर्न मिल्छ। तर अब यस्तोमा पनि मिल्छ काई स्क्वायर टेस्ट गर्न मिल्न। यस्तोमा भने के त भन्दा वेन देयर आर मोर देन 2 क्याटेगोरिज। जस्तो अब हामी जेन्डर र कास्टको बिचमा गरौँ, पछाडि CHI भनेर लेखौँ। अब यसले के भन्छ त भन्दा जस्तो कास्ट फरक पर्ने बित्तिकै मेल हाउस होल्ड हेड हुने, फिमेल हाउस होल्ड हेड हुने हुन्छ कि हुँदैन। कास्टले चाहिँ हाउस होल्ड हेड कसलाई बनाउने भन्ने कुरामा डिटरमाइन गर्नमा हेल्प गर्छ गर्दैन भन्ने कुरा यसले चेक गर्छ। अथवा जेन्डर र कास्ट रिलेटेड छ कि छैन भनेर चेक गर्छ। अब गरेर हेरौँ के हुन्छ। सो प्रोबेबिलिटी कति आयो त भन्दा 0.89 आयो। अगेन प्रोबेबिलिटी इज ग्रेटर देन 0.05। सो वी क्यानट रिजेक्ट द क्लेम। अर्थात् हाम्रो क्लेम के हो त जेन्डर र कास्टको बिचमा एसोसिएसन छैन भन्ने क्लेम चाहिँ हामी रिजेक्ट गर्न सक्दैनौँ। र वी कन्क्लुड द्याट जेन्डर एन्ड कास्ट आर इन्डिपेन्डेन्ट। अर्थात् कास्ट फरक परेको कारणले गर्दाखेरि हाउस होल्ड हेड चाहिँ मेल हुने कि फिमेल हुने भन्ने कुरामा केही पनि प्रभाव पार्दैन भन्ने यसले डिटरमाइन गर्छ। सो यो केसमा के छ त, यो जेन्डरसँग दुईटा मात्रै क्याटेगोरी छ, दुईटा ग्रुप छ, जबकि कास्टसँग मोर देन 2 ग्रुप छ। सो यस्तो केसमा पनि काई स्क्वायर टेस्ट चाहिँ गर्न मिल्छ। अब एउटा अर्को ठुलोवाला हेरौँ न त, एजुकेसन र रिलिजन अघि। अब पढेको मान्छेले चाहिँ अरू रिलिजन एक्सेप्ट गर्ने त्यस्तो हुन्छ कि हुँदैन। पढेको मान्छेले चाहिँ रिलिजन चेन्ज गर्ने भयो भने के हुन्छ त, एजुकेसन र रिलिजनको बिचमा एसोसिएसन हुन्छ। अब पढ्नु र नपढ्नुसँग रिलिजनले केही पनि सम्बन्ध राख्दैन भने वी से द्याट देयर इज नो एसोसिएसन। अब कमा काई गरेर हेरौँ, कमा CHI काई गरेर हेरौँ, इन्टर गर्ने हो भने प्रोबेबिलिटी कति आउँछ त भन्दा 0.424 आउँछ। यसको अर्थ के त भन्दा हामीहरूको एजुकेसनमा धेरै क्याटेगोरी छ, रिलिजनमा पनि धेरै क्याटेगोरी छ। यो केसमा हामीहरूको कन्टिन्जेन्सी टेबल 2x2 भन्दा बढी छ। सो जे भए पनि यसमा के देखियो त भन्दा रिलिजन र एजुकेसनको बिचमा कुनै पनि एसोसिएसन हुँदैन। अर्थात् पढेको मान्छेले चाहिँ रिलिजन चेन्ज गर्ने, पढेको जस्तो प्राइमेरी पढेको मान्छे क्रिस्चियन हुने, सेकेन्डरी पढेको मान्छे चाहिँ इस्लाम हुने, त्यस्तो चाहिँ हुँदैन। रिलिजन र एजुकेसनको बिचमा त्यस्तो स्ट्रङ एसोसिएसन केही पनि हुँदैन, नो सिग्निफिकेन्ट एसोसिएसन हुन्छ। यसरी हामी
काई स्क्वायर टेस्टको सहायताले के गर्न सक्छौँ त दुईटा क्याटेगोरिकल भेरिएबलको बिचमा एसोसिएसन छ कि छैन। सो त्यो अघि मैले भने पोजिटिभ नेगेटिभ छुट्याउन सकिँदैन, तर खालि एसोसिएसन छ कि छैन भन्ने मात्रै छुट्याउन सकिँदैन। सो छ कि छैन भनेर मात्रै छुट्याउन सकिन्छ। सो अब हामीहरू एउटा अन्तिम टेस्टमा जान्छौँ है। यसमा केही क्वेसन छ भने सोधौँ अनि हामी एउटा अन्तिम टेस्टमा जान्छौँ। ल काई स्क्वायर टेस्टमा कुनै क्वेसन छ भने सोधौँ। काई स्क्वायर टेस्टमा मैले भन्नुपर्ने एउटा चिज छ, तपाईँको केही क्वेसन छ भने म त्यो लिन्छु र लास्टमा भन्छु। ल क्वेसन केही छ भने हाम्रो च्याट बक्समा राख्दा हुन्छ होइन। अब यसमा अन्तिम एउटा कुरो के हो भने यदि यो कन्टिन्जेन्सी टेबलको नम्बरहरू 5 भन्दा सानो छ भने काई स्क्वायर टेस्टले कहिलेकाहीँ रिलायबल रिजल्ट दिँदैन भन्ने त्यस्तो तर्क हुन्छ। त्यसो भएको हुनाले यहाँ त हामीहरूको डेटा सेट एकदमै सानो छ होइन, जम्मा 95वटा मात्रै छ। अब 95वटामा हामीले यति क्याटेगोरी छुट्याएका छौँ, धेरै छुट्याएका छौँ। जस्तो कास्टमा 1 2 3 4 5 6 भन्ने कास्ट छुट्याएका छौँ। सरी 1 2 3 4 5वटा ग्रुप छुट्याएका छौँ। सो धेरैवटा ग्रुप छुट्याएको तर स्याम्पल साइज सानो भएको कारणले गर्दाखेरि हाम्रो के छ त यहाँ भित्रका सेल फ्रिक्वेन्सीहरू 5 भन्दा साना आएका छन्। तर रियालिटीमा हाम्रो के हुन्छ त भन्दा हामीहरू यस्तो स्मल स्याम्पलमा यति धेरै क्याटेगोरी छुट्याउँदैन कि। जस्तो हाम्रो 500 स्याम्पल हुन्थ्यो भने त यहाँ भित्रका कुनै पनि नम्बर 5 भन्दा साना आउँथेनन्। त्यतिखेर हाम्रो काई स्क्वायर टेस्ट भ्यालिड हुने प्रोबेबिलिटी अझै बढी हुन्थ्यो। र स्याम्पल साइज सानो भएको कारणले गर्दाखेरि हाम्रो यहाँ क्याटेगोरी धेरै भयो, त्यही भएर सेल फ्रिक्वेन्सी 5 भन्दा सानो पनि छन्। सो 5 भन्दा सानो भयो भने जेनरली काई स्क्वायर टेस्ट रिलायबल हुँदैन भन्ने तर्क हुन्छ। सो स्मल स्याम्पल छ भने हामीले के गर्नु पर्यो त भन्दा यो यति क्याटेगोरी नबनाउने। जस्तो यो दलित, अदर जनजाति, अदर्सलाई अदर्समा गाभिदिने कि अदर्समा गाभिदियो भने के हुन्छ त अनि सेल फ्रिक्वेन्सीहरू चाहिँ हामीहरूको बढेर जाने सम्भावना हुन्छ। सो यसबाट हामीले लिनुपर्ने एउटै लेसन के हो भने यदि क्याटेगोरी धेरै भएको कारणले गर्दाखेरि सेल फ्रिक्वेन्सीहरू सानो सानो आयो भने कहिलेकाहीँ हामीले यो क्याटेगोरीलाई मर्ज गरिदिनु पर्ने हुनसक्छ। मर्ज गर्दाखेरि चाहिँ सेल फ्रिक्वेन्सी 5 भन्दा ठुलो आउँछ र त्यसपछि हामी काई स्क्वायर टेस्ट चाहिँ त्यसको रिलायबिलिटी चाहिँमा हामी कन्फर्म गर्न सक्छौँ। अब तपाईँ केही क्वेसन छ भने अहिले छलफल गरौँ ल। तर अहिलेको लागि म चाहिँ नर्म्यालिटी टेस्टमा गएँ। नर्म्यालिटी टेस्ट यो चाहिँ भोलि पर्सि हामीलाई रिग्रेसनमा काम लाग्छ। त्यसो भए हुनाले मैले यहाँ नर्म्यालिटी टेस्टलाई थोरै रिभाइज गर्ने, थोरै रिभ्यू गर्ने प्लान बनाएको छु। जस्तो अब नर्म्यालिटी टेस्ट भने के हो त? नर्म्यालिटी टेस्ट भनेको के हो भने हामीहरूको जति पनि हामी स्ट्याटिस्टिकल कम्प्युटेसनहरू गर्छौँ, जस्तो हामी टी टेस्ट गर्छौँ, हामी एफ टेस्ट गर्छौँ, हामी चाहिँ भोलि गएर रिग्रेसन गर्छौँ, यी सबै स्ट्याटिस्टिकल कम्प्युटेसनहरू केमा आधारित हुन्छन् त भन्दा भेरिएबल इज नर्मल्ली डिस्ट्रिब्युटेड भन्ने एजम्सनमा आधारित हुन्छ। द भेरिएबल इज नर्मल्ली डिस्ट्रिब्युटेड। अब नर्मल्ली डिस्ट्रिब्युटेड भेरिएबल भने के हो त? त्यो बुझ्नको लागि हामी यहाँ एउटा एक्जाम्पल लिन्छौँ। त्यो एक्जाम्पल भनेको चाहिँ सपोज मानौँ कि हाम्रो क्लासमा 10 जना स्टुडेन्ट छन्। यो ए भन्ने टिचरको क्लासमा, बी भन्ने टिचरको क्लासमा, सी भन्ने टिचरको क्लासमा 10 जना स्टुडेन्ट छन्। यो चाहिँ रोल नम्बर छ कि 1 2 10वटा स्टुडेन्ट। सो यो ए भन्ने क्लास चाहिँ ए भन्ने क्लासमा चाहिँ विद्यार्थीको नम्बर यस्तो खालको छ। एउटा चाहिँ 10 नम्बर ल्याउने विद्यार्थी छ, अर्को 40, अर्को 50, अर्को 60, अर्को 55, अर्को 60, अर्को 70, अर्को 60, अर्को 65, अर्को चाहिँ 95। बी भन्ने क्लासमा यस्तो खालको छ 0 0 5 2 0 99 95 90 2 1। त्यसपछि सी भन्ने क्लास चाहिँ है त म यसलाई इन्क्रिजिङ अर्डरमै राखिदिन्छु ताकि हामीहरूको हिस्टोग्राम बनाउँदाखेरि अर्डरमा राख्नु पर्दैन। अब यहाँ एक्सेलमा चाहिँ हिस्टोग्राम बनाउन त्यति सहज छैन, म यसलाई इन्क्रिजिङ अर्डरमा राखेर बनाउँछु है त। यसलाई 1 है त। अहिले म एसेन्डिङ अर्डरमा राख्छु ल।
सी नम्बरमा चाहिँ हामीहरूको यस्तो खालको क्लास छ जहाँ चाहिँ 10 नम्बर ल्याउने, 5 नम्बर ल्याउने, 6 नम्बर ल्याउने, अनि 95, 90, 98, 89, 95, 93 र 0 यस्तो नम्बर ल्याउने। सो अब हामीले नर्मल लाइफमा हेर्ने हो भने के हुन्छ त भन्दा नर्मल लाइफमा हेर्ने हो भने यो तीनवटा मध्ये कुन ग्राफसँग चाहिँ हामी नजिक हुन्छौँ हेर्नुहोस् है त। फर्स्टमा म ए भन्ने ग्राफलाई प्लट गर्छु। ए भन्ने ग्राफलाई म चाहिँ यहाँ कर्ड भन्ने कता आउँछ त, यो अर्डर बिग्रेर झट्ट लफडा भएछ त। योलाई म पहिला एसेन्डिङ अर्डरमा हाल्छु है त। यसको हिस्टोग्राम पक्न है, म यसलाई उसमा हाल्छु, स्टाटामा हाल्छु। स्टाटामा यसलाई लगेर अनि हुन्छ। हिस्टोग्राम चाहिँ नर्मल्ली एक्सेलमा बनाउन गाह्रो छ। म यसलाई स्टाटामा हाल्छु। पुरानो डेटा क्लियर गरिदिन्छु एकचोटिको लागि, क्लियर। अनि म डेटा एडिटरमा गएर यसलाई चाहिँ स्टाटामा हाल्छु। भेरिएबल 1 2 3 छ हैन। अब म हिस्टोग्राम बनाउँछु है त। हिस्टोग्राम अफ भेरिएबल 1। अब यसको हिस्टोग्राम कस्तो बन्छ? सो यसको हिस्टोग्राम कस्तो खालको छ भन्दा जेनरली हामीले लाइफमा जस्तो फिल गरे हुन्छौँ त्यस्तो खालको छ। भनेको ब्रिलियन्ट मान्छेहरू थोरै हुन्छन् क्लासमा र एकदमै एक्स्ट्रा अर्डिनरी कम पर्फर्म गर्ने फेल हुने मान्छेहरू पनि थोरै हुन्छन्। अनि धेरै जस्तो मान्छेहरू औसत खालका हुन्छन्। सो यो चाहिँ नर्मल क्लास हो। सो नर्मल क्लास, यो नर्मल क्लासमा ठ्याक्कै नर्मल त छैन, तर के छ त भन्दा धेरै जस्तो मान्छे नर्मल छन्, तर केही चाहिँ जस्तो इन्कम पनि यस्तै हुन्छ। धेरै जस्तो मान्छे मिडल क्लास हुन्छन्। अब खानै नपाएर भोकले मर्ने मान्छे पनि 200-400 जना हुन्छन्, 2-4 हजार जना। एक्स्ट्रा अर्डिनरी रिच पनि 2-4 हजार मात्रै हुन्छन्। सो यो चाहिँ सोसाइटीको नर्मल टेन्डेन्सी अथवा नर्मल ट्रेन्ड हो भनेर भनौँ। अब दोस्रोमा चाहिँ के हुन्छ है त। दोस्रोमा चाहिँ मैले दोस्रो क्लासको नम्बर चाहिँ प्लट गरेको छु। अब यस्तो क्लास हुन्छ कि हुँदैन होला त भन्दा यस्तो क्लास नर्मल विद्यार्थी चाहिँ नहुने, धेरै जस्ता मान्छे फेल हुने, 1-2 जना चाहिँ ब्रिलियन्ट हुने, यस्तो क्लास चाहिँ हुँदैन, नर्मल्ली हुँदैन भनौँ न। अब धेरै जस्तो मान्छे 50 जस्तो 100 जनाको क्लासमा चाहिँ 90 जना फेल हुने अनि 2-4 जना एक्स्ट्रा ब्रिलियन्ट हुने, बिचमा औसतमा कोही पनि नहुने भन्ने पनि क्लास हुँदैन। सो यो पनि नर्मल्ली डिस्ट्रिब्युटेड भएन। त्यस्तै गरेर हामीले तेस्रो क्लासको मार्क्सलाई प्लट गऱ्यौँ भने अब तेस्रो क्लासको पनि ठिक्क उल्टो छ। यहाँ पनि मिडियम खालका विद्यार्थी नै छैनन्, 2-4 जना फेल हुने छन्, बाँकी सबै टपर छन्, सबै डिस्टिङसनवाला छन्। सो यो पनि नर्मल फेनोमेना हुँदैन। सो यस्तो खालको नर्मल फेनोमेना भएन भने हामी टी टेस्ट, अनोभा टेस्ट, रिग्रेसन गर्छौँ, तर त्यसमा चाहिँ हामी रिलायबल रिजल्ट चाहिँ पाउन सक्दैनौँ। सो जुनसुकै भेरिएबल पनि नर्मली डिस्ट्रिब्युटेड हुनुपर्छ भन्नुको अर्थ के हो भने हाम्रो सोसाइटीमा जस्तो धेरै जस्तो मान्छेहरू औसत पर्फर्म गर्ने हुन्छन्, केही मान्छेहरू एक्स्ट्रा अर्डिनरीली खत्तम हुन्छन्, केही एक्स्ट्रा अर्डिनरी राम्रा हुन्छन्, त्यो भनेको नर्मल बिहेभियर हो। सो नर्मल बिहेभियरमा हामीहरूको ग्राफ चाहिँ कस्तो खालको बन्छ भन्ने हामीले देख्यौँ भने अघि यो चाहिँ बिचमा चाहिँ सबैभन्दा हाइएस्ट चाहिँ बार डायग्राम हुन्छ भनौँ न। हाइएस्ट फ्रिक्वेन्सी चाहिँ नर्मल मान्छेको हुन्छ, हाइएस्ट फ्रिक्वेन्सी जस्तो हिस्ट गरेर हामीले फर्स्ट क्लासको मार्क्स चाहिँ प्लट गऱ्यौँ भने सबैभन्दा हाइएस्ट फ्रिक्वेन्सी चाहिँ नर्मल खालको मान्छेको हुन्छ। त्यही भएर यसको नाम नर्मल भएको हो कि धेरै जस्तो फ्रिक्वेन्सी चाहिँ नर्मल मान्छेको हुने भएको हुनाले चाहिँ नर्मल डिस्ट्रिब्युसन भएको। सो धेरै जस्तो मान्छे एभरेज खालको हुन्छन्, अनि एकदमै खतम पनि थोरै हुन्छन्, एकदमै राम्रा पनि थोरै हुन्छन्। सो यस्तो खालको डिस्ट्रिब्युसनलाई हामी नर्मल डिस्ट्रिब्युसन भनेर भन्छौँ। अब भेरिएबल नर्मली डिस्ट्रिब्युटेड छ कि छैन भन्ने समस्या चाहिँ जहिले पनि स्मल स्याम्पलमा मात्रै रहन्छ। लार्ज स्याम्पलमा जुनसुकै भेरिएबल पनि नर्मली डिस्ट्रिब्युटेड हुन्छ। जस्तो अब भनौँ न, म यहाँ एउटा चाहिँ ऱ्यान्डम भेरिएबल जेनेरेट गरेर तपाईँको डिस्ट्रिब्युसन बनाउँछु, अनि डिस्ट्रिब्युसन कस्तो बन्दो रहेछ हेरौँ है त। यहाँ म एउटा यो एबिसी भन्ने भेरिएबल जेनेरेट गर्छु। यो एबिसी भन्ने भेरिएबल चाहिँ ऱ्यान्डमली जेनेरेट भएको भेरिएबल हो। जस्तो 0 देखि 100 सम्मको 0 to 100 त यसले कोलन लिन्छ कि के लिन्छ हेरौँ। सरी,
0,100 लिन्छ कि जस्तो ए सरी ऱ्यान्ड फंक्सन चाहिँ ऱ्यान्ड बिट्विन भन्ने हुँदो रहेछ एक्सलमा सो यसले चाहिँ 0,100 लिन्छ कि के लिन्छ त सो यसले चाहिँ 0 देखि 100 सम्मको ऱ्यान्डम नम्बर जेनेरेट गर्छ अर्थात् अब नर्मल्ली सोसाइटीमा कस्तो खालको हुन्छ त्यो हेरौँ है त यसमा चाहिँ मैले कतिवटा भेरिएबल जेनेरेट गरेँ म यसलाई स्टाटामा लगेर प्लट गर्छु कतिवटा भ्यालुहरू जेनेरेट भएको छ सो स्टाटामा म फेरि मेमोरी क्लियर गर्छु फर्स्टमा अनि डेटा एडिटरमा गएर म त पेस्ट गर्छु अघि मैले कपी गरेको भ्यालुहरू मसँग चाहिँ 978 वटा अब्जर्भेसन छ ए अब यो चाहिँ नर्मल खालको भ्यालुजहरू जेनेरेट गरेको हुनाले यसको हिस्टोग्राम कस्तो हुन्छ हेरौँ है त भेरिएबल 1 यसको हिस्टोग्राम कस्तो हुन्छ त यो त ऱ्यान्डम भेरिएबल भएको कारणले गर्दाखेरि यसको हिस्टोग्राम एकदमै स्मुथ भएन यहाँ चाहिँ ऱ्यान्डम भेरिएबल भएको कारणले 0 को नजिक भएको भ्यालु र पछाडिको 100 को नजिक भएको भ्यालु उस्तै छ सो यसले के देखाउँछ ऱ्यान्डम भनेकै के हो त भन्दा 0 आउने चान्स जति छ 100 आउने चान्स पनि त्यत्तिकै हुन्छ सो यस्तो केसमा हामीहरूको एभरेज खालको भ्यालु जति छ सानो सालको भ्यालु पनि त्यति नै छ अनि माथिल्लो खालको भ्यालु पनि त्यत्तिकै छ सो यो चाहिँ नर्मल्ली डिस्ट्रिब्युटेड देखिएन अब हाम्रो केसमा नर्मल्ली डिस्ट्रिब्युटेड ग्राफ चाहिँ कस्तो हुन्छ त्यो त तपाईले देख्नु भएको होला पढ्दाखेरि अब हाम्रो डेटा नर्मल्ली डिस्ट्रिब्युटेड छ कि छैन भन्ने दुईटा तरिकाले पत्ता लगाउन सक्छौं एउटा चाहिँ हिस्टोग्राम हेरेर हिस्टोग्राम बनाउन अस्ति हामीले एउटा हिस्टोग्राम हेरेर पत्ता लगाउन सक्छौं भने एउटा चाहिँ फर्मल टेस्ट गर्न सक्छौं सो हिस्टोग्राम त बनाउन तपाईहरुले अस्ति पनि सिक्नु होला अहिले पनि मैले रिपिट गरे HIST लेखेर भेरिएबलको नाम टाइप गर्ने हो ब्र्याकेट भित्र तर ब्र्याकेट भित्र चाहिँ हुनुपर्छ त्यसले चाहिँ हिस्टोग्राम बनाउँछ भने फर्मल टेस्ट चाहिँ हामी एउटा स्क्युनेस कुर्टोसिस टेस्ट भन्ने गर्छौं सो हिस्टोग्राम बनाउनको लागि चाहिँ सिम्पली के गर्नु पर्दो रहेछ त अब सपोज हामी लेबरको हिस्टोग्राम बनाउनु पर्यो भने लेबर भनेर लेख्ने सो हिस्टोग्राम जहिले पनि फेरि क्वान्टिटेटिभ भेरिएबलको मात्रै बन्छ है क्याटेगोरिकल भेरिएबलको बन्दैन नि फेरि यहाँ चाहिँ क्वान्टिटीमा नापिएको भेरिएबल हुनुपर्छ संख्यामा नापिएको भेरिएबलको मात्रै हिस्टोग्राम भन्छ अब यो नर्मल्ली डिस्ट्रिब्युटेड छ कि छैन लेबर भन्दा अब यसरी हेर्नुपर्छ हामीले औसत खालको चाहिँ सबैभन्दा हाईएस्ट फ्रिक्वेन्सी छ तर औसत भन्दा माथि चाहिँ धेरै छन् यस्तो खालको टेल बनेको छ औसत भन्दा कम चाहिँ थोरै छन् सो औसतको दुवैतिर चाहिँ इभनली डिस्ट्रिब्युटेड छैन त्यसो भए हुनाले लेबर चाहिँ अब नर्मली डिस्ट्रिब्युटेड छैन भनेर हामी भन्न सक्छौं त्यस्तै गरेर क्यापिटलको हिस्टोग्राम बनाऊ क्यापिटल कस्तो खालको छ सो क्यापिटल पनि त्यस्तै खालको छ सबैभन्दा थोरै भ्यालु चाहिँ धेरै छ औसत भ्यालु खासै छैन अनि धेरै टपमा छ भ्यालुहरु यो पनि नर्मली डिस्ट्रिब्युटेड छैन त्यस्तै गरेर प्रोडक्सनको हामीले हेर्ने हो भने production_kg भन्ने हेर्ने हो भने यसको हिस्टोग्राम पनि नर्मली डिस्ट्रिब्युटेड छैन अब स्मल स्याम्पलमा कुनै पनि भेरिएबल नर्मली डिस्ट्रिब्युटेड हुँदैन सो तपाईले सेन्ट्रल लिमिट थ्योरम भन्ने एउटा पढ्नुहुन्छ होला सेन्ट्रल लिमिट थ्योरमले के भन्छ भन्दा तपाईले स्याम्पल साइज बढाउनु भयो भने जुनसुकै डिस्ट्रिब्युसन पनि नर्मल हुन्छ त्यसो भए हुनाले हामी लार्ज स्याम्पलमा काम गरिराखेका छौं 100 200 स्याम्पलमा भन्ने नर्मल डिस्ट्रिब्युसन चेक गरिराख्नै पर्दैन तर स्मल स्याम्पलमा छ भने कहिलेकाहीँ नर्मल्ली डिस्ट्रिब्युटेड नभएको कारणले समस्या हुन सक्छ त्यही भएर नर्मल्ली डिस्ट्रिब्युटेड छ कि छैन भनेर चेक गर्दा हुन्छ भएन भने पनि यसलाई करेक्सन गर्न सकिने केही उपाय हुँदैन किनकि स्याम्पल साइज बढायो भने यो करेक्सन हुने हो कि त स्याम्पल साइज बढाउने ताकत राख्नु पर्यो स्याम्पल साइज बढाउन सकिएन भने नर्मल्ली डिस्ट्रिब्युटेड छैन भने पनि यसलाई हामी एड्रेस गर्न सक्दैनौं स्याम्पल साइज इन्क्रिज गर्न टाइम सिरिज डेटामा सम्भवै हुँदैन हैन टाइम सिरिज डेटामा त हामीले टाइम पास भएपछि बल्ल जेनेरेट हुने हो अब पास्टको भ्यालु पाइदैन नभएको तर क्रस सेक्सन डेटामा चाहिँ हामी सर्वेमा स्याम्पल साइज बढाउन सक्छौं तर पनि यो नदेखिए पनि खासै केही समस्या चाहिँ पर्दैन त चेक गर्ने कसरी त एउटा हिस्टोग्राम बनाउने अनि चाहिँ फर्मल टेस्ट गर्ने तरिका चाहिँ यो एसके टेस्ट भन्ने हो एसके टेस्ट भने के हो त भन्दा स्क्युनेस कुर्टोसिस टेस्ट हो के यो चाहिँ स्क्युनेस कुर्टोसिस टेस्ट
सो स्क्युनेस कुर्टोसिस टेस्टमा तपाईले पहिला चाहिँ स्क्युनेस भने के हो, कुर्टोसिस भने के हो कहिले पढ्नु भएको छ भने सो स्क्युनेस र कुर्टोसिसलाई हामीहरू कसरी गर्न सक्छौँ त भन्दा जस्तो मेरो यहाँ ड्र भयो भने म तपाईलाई देखाउँछु। सो यदि यो चाहिँ सरी लफडावाला रहेछ, यो लफडावाला रहेछ, यसले गर्दो रहेछ। सो म यहाँ इङ्किङबाट गर्छु है, यसले गर्न दियो भने इन्सर्ट पेज लेआउट। सो हामीहरू स्क्युनेसमा चाहिँ यस्तो खालको तीनवटा डिस्ट्रिब्युसन हेर्थ्यौँ। यदि राइट र लेफ्टतिर उस्तै अब्जर्भेसन छ, सरी बाङ्गो भयो, ठिकै छ। सो राइट र लेफ्टतिर उस्तै अब्जर्भेसन छ भने यो नर्मल्ली डिस्ट्रिब्युटेड अथवा स्क्युनेस 0 छ भनेर भन्छौँ है। अब यस्तो खालको डिस्ट्रिब्युसन छ जहाँ चाहिँ राइटतिर धेरै अब्जर्भेसन छ भने यो के हो त, दिस इज पोजिटिभली स्क्युड डिस्ट्रिब्युसन। त्यस्तै गरेर हामीहरूको लेफ्टतिर चाहिँ धेरै अब्जर्भेसन छ, राइटतिर चाहिँ हाइट टपमा छ भने यो चाहिँ नेगेटिभली स्क्युड डिस्ट्रिब्युसन हो। सो अब स्क्युनेस कुर्टोसिसले कसरी नर्मल डिस्ट्रिब्युसन देखाउँछ त भन्दा नर्मल्ली डिस्ट्रिब्युट हुनको लागि स्क्युनेसको भ्यालु 0 हुनुपर्छ है। यसमा स्क्युनेसको भ्यालु पोजिटिभ हुन्छ, यसमा स्क्युनेसको भ्यालु नेगेटिभ हुन्छ। सो नर्मल्ली डिस्ट्रिब्युटेड हुनको लागि यस्तो पनि हुनु भएन चित्र पोजिटिभली स्क्युड, यस्तो पनि हुनु भएन, अर्थात् स्क्युनेसको भ्यालु 0 तिर आउनु पर्यो। है कुर्टोसिसले के देखाउँछ त, कुर्टोसिसले के देखाउँछ त भन्दा अब नर्मल्ली डिस्ट्रिब्युटेड त छ, अर्थात् सरी स्क्युनेस त 0 छ, तर स्क्युनेस 0 भएको बेला पनि यस्तो अवस्था आइदिन सक्छ। एउटा अवस्था कस्तो हो भने स्क्युनेस त 0 छ तर पुरै टेल छ है, स्क्युनेस त 0 छ, राइट र लेफ्टतिर बराबर त छ तर पुरै चाहिँ पिक बन्या छ ए। अर्को चाहिँ कस्तो त भन्दा यो राइट र लेफ्टतिर बराबर त छ तर पुरै समथर छ, सरी यो चित्र अलि बिग्रेछ, सरी। सो पुरै समथर छ। सो यस्तो पनि हामी नर्मल ग्राफको रूपमा लिँदैनौँ, यस्तो पनि नर्मल ग्राफको रूपमा लिँदैनौँ। सो यो चिज चाहिँ कसले नाप्छ त भन्दा कुर्टोसिसले नाप्छ। सो यस्तो नर्मल खालको हाइट भयो भने कुर्टोसिस 0 हुन्छ है, नर्मल खालको हाइट भयो भने कुर्टोसिस 0 हुन्छ। यदि नर्मल खालको हाइट भएन भने चाहिँ कुर्टोसिस पोजिटिभ अथवा नेगेटिभ हुन्छ। सो स्क्युनेस र कुर्टोसिसले कसरी नर्मल्ली डिस्ट्रिब्युटेडलाई नाप्छ त भन्दा स्क्युनेसले टेल छ कि छैन भनेर चेक गर्छ भने कुर्टोसिसले हाइट नर्मल छ कि छैन भनेर चेक गर्छ। अब हामी फर्मल टेस्टतिर जाउँ है त। एसके टेस्टले चाहिँ स्क्युनेस र कुर्टोसिस 0 छ कि छैन वा नर्मल्ली डिस्ट्रिब्युटेड छ कि छैन भनेर चेक गर्छ। हामी लेबरको गरौँ, फर्स्टमा एसके टेस्ट लेबर भनेर गरौँ। अब यसको रिजल्ट त आउँछ तर यसको क्लेम चाहिँ के हुन्छ कि क्लेम, यो वर्ड फाइल तपाईँलाई सेयर गर्छु, त्यसो भए यो वर्ड फाइलमा लेख्छु है त, यो मेटाउन फेरि लफडा छ। सो यो स्क्युनेस र कुर्टोसिसको चाहिँ हाम्रो जुन क्लेम हुन्छ नि त्यो क्लेम चाहिँ के हुन्छ त भन्दा क्लेम चाहिँ नर्मल्ली डिस्ट्रिब्युटेड भन्ने हुन्छ। यसमा क्लेम चाहिँ नर्मल्ली डिस्ट्रिब्युटेड भन्ने हुन्छ। अब निष्कर्ष कसरी दिनु पर्यो त भन्दा इफ p इज लेस देन 0.05 रिजेक्ट गर्नु भन्ने चाहिँ के हो त, यहाँ रिजेक्ट गर्नु भन्नेको अर्थ के हो त, अर्थात् or the variable is not normally distributed। अरू बेलाको भन्दा ठिक उल्टो हुन्छ है यहाँ चाहिँ। सो हाम्रो क्लेम चाहिँ के हुन्छ त भन्दा द भेरिएबल इज नर्मल्ली डिस्ट्रिब्युटेड भन्ने क्लेम हुन्छ। सो यो रिजेक्ट हुनुको अर्थ के त भन्दा भेरिएबल नर्मल्ली डिस्ट्रिब्युटेड छैन, समस्या छ भन्ने देखाउँछ। सो यहाँ चाहिँ प्रोबेबिलिटीको भ्यालु 0.0 भन्दा सानो आउनु भनेको प्रब्लमेटिक हुन्छ ए। योभन्दा अगाडिको केसमा सानो आइदियो भने राम्रो हुन्थ्यो, सानो आयो भने डिफरेन्स छ भन्ने देखिन्थ्यो होइन। अहिले चाहिँ के देखिन्छ त भन्दा सानो आउनु चाहिँ प्रब्लमेटिक हुन्छ, किनकि सानो आयो भने हामी क्लेम रिजेक्ट गर्छौँ। क्लेम भनेको नर्मल्ली डिस्ट्रिब्युटेड छ भन्ने हो। सो नर्मल्ली डिस्ट्रिब्युटेड छ भन्ने क्लेम रिजेक्ट हुनुको अर्थ के त भन्दा द भेरिएबल इज नट नर्मल्ली डिस्ट्रिब्युटेड। अब अघिको रिजल्टमा जाउँ है त। अघिको रिजल्टमा कति आयो प्रोबेबिलिटी, स्क्युनेसको प्रोबेबिलिटी 0.00 आयो, कुर्टोसिसको प्रोबेबिलिटी चाहिँ
0.00 आयो। भन्नुको अर्थ के त भन्दा लेबर भन्ने भेरिएबल नर्मली डिस्ट्रिब्युटेड छ भन्ने हुने कि छैन भन्ने हुने भयो। प्रोबेबिलिटी 0.05 भन्दा सानो आयो भने वी रिजेक्ट एन्ड कन्क्लुड द्याट द भेरिएबल इज नट नर्मली डिस्ट्रिब्युटेड। सो यहाँ पनि के आयो त प्रोबेबिलिटी 0.05 भन्दा सानो भएको हुनाले वी रिजेक्ट द क्लेम द्याट लेबर इज नर्मली डिस्ट्रिब्युटेड। अर्थात् हाम्रो निष्कर्ष के हुन्छ त भन्दा लेबर इज नट नर्मली डिस्ट्रिब्युटेड। अब अर्को गरेर हेरौँ है त एसके टेस्ट क्यापिटल। सो क्यापिटल पनि के छ त नट नर्मली डिस्ट्रिब्युटेड छ। अब एसके टेस्ट प्रोडक्सन अंडरस्कोर केजी यसको पनि त्यही आउँछ। एसके टेस्ट हाउस होल्ड साइज यसको पनि त्यही आउँछ। एसके टेस्ट एज यसको पनि त्यही आन्सर आउनुपर्छ। अब यसको चाहिँ आएन छ है त, एज चाहिँ त्यस्तो खालको रहन्छ। यसको चाहिँ 0.1806 भने 5% भन्दा ठुलो आयो, यता पनि 5% भन्दा ठुलो आयो। यसको अर्थ एज भन्ने भेरिएबल चाहिँ अलिकति नर्मल रहेछ। यसको हिस्टोग्राम हेरौँ है त कस्तो खालको छ। हिस्टोग्राम अफ एज यो चाहिँ अलि नर्मल खालको। हेर्नुहोस् त अरूको भन्दा यो चाहिँ के छ त नर्मल मान्छेहरू धेरै छन्, यता जति छन् यता पनि लगभग उस्तो उस्तै छन्, त्यही भएर यो चाहिँ एप्रोक्सिमेटली नर्मली डिस्ट्रिब्युटेड भनेर निकाले। यसको हिस्टोग्राम हेर्नुहोस् हैन। अब यसको हिस्टोग्राम हेर्नुहोस् हाउस होल्ड साइजको, अनि त्यो दुईटामा फरक छुट्याउनुहोस् हिस्टोग्राममा। यसको हिस्टोग्राम हेर्नुहोस् ल, यसको हिस्टोग्राम के छ त भन्दा सुरुमै हाइट धेरै छ अनि दायाँपट्टि पुरै डिस्ट्रिब्युट। दिस इज राइट टेल्ड डिस्ट्रिब्युसन हो। सो त्यो कारणले यो नर्मली डिस्ट्रिब्युटेड भएन। जबकि हिस्टोग्राम अफ एज चाहिँ के भयो त एप्रोक्सिमेटली चाहिँ इभनली डिस्ट्रिब्युटेड छ। नर्मल धेरै छन्, यतापट्टि जस्तो छ यतापट्टि पनि त्यस्तै छ। सो यसरी हामीहरू हिस्टोग्राम र फर्मल टेस्टबाट स्क्युनेस कुर्टोसिस टेस्ट छुट्याउन अर्थात् हामी नर्मली डिस्ट्रिब्युटेड छ कि छैन भनेर छुट्याउन सक्छौँ। यो कमान्ड चाहिँ मैले यहाँ लेखिदिन्छु पछि गएर ताकि तपाईँलाई दिँदाखेरि काम लागोस्। एसके टेस्ट लेबर, एसके टेस्ट क्यापिटल, अनि यसको चाहिँ हिस्टोग्राम बनाउनु पर्यो। HIST हिस्ट प्रोडक्सन अंडरस्कोर केजी हिस्टोग्राम लेबर हिस्टोग्राम क्यापिटल। यस्तै गरेर एसके टेस्ट एज हिस्टोग्राम एज, एसके टेस्ट एज HIST हिस्टोग्राम एज। दुईटा भए जस्तो छ यो त। त्यसपछि एसके टेस्ट हाउस होल्ड साइज र हिस्टोग्राम हाउस होल्ड साइज। सो तपाईहरुलाई यसमा चाहिँ असाइनमेन्ट आउँछ भेरिएबल नर्मली डिस्ट्रिब्युटेड छ कि छैन भनेर हिस्टोग्राम र एसके टेस्टबाट चाहिँ कन्फर्म गर्नुस् भनेर। त्यसो भए हुनाले यो कमान्ड चाहिँ तपाईले अहिले सेभ गरिराख्दा हुन्छ आफ्नोमा कपी गरेर। मैले चाहिँ च्याट बक्समा राखिदिएको छु। अब यसमा केही क्वेशन छ भने हामीहरु छलफल गर्छौं।